ठुलो दरबारमा जन्मेको राजा महाराजाको छोरो भएदेखि हाँसेर मुस्काएर टेलिभिजनमा टल्केर चिनिन्थ्यो होला। जनताका छोराको जन्मको पारा यस्तै अराजक अराजक हुन्छ। त्यसरी बाध्यताको फोरम मैले रत्न पार्कमा भुइँमा भिड भएपछि सुरक्षाको लागि रुखलाईसम्म प्रयोग गरेँ। त्यसमा मलाई गर्व छ। जे भएको छ ठिकै भएको छ। जिन्दगीमा गलत पाइलो एक पाइलो पनि चालिएन, गलत शब्द एक शब्द पनि लेखिएन। हामी आफै बाटो बनाउँदै हिँड्ने डोजरलाई पक्कै गाह्रो छ, पछि पछ्याउने चाहिने साधारण गाडी रिक्साहरूलाई भन्दा। राम्रो गर्नेलाई मिठाई दिउँ, नराम्रो गर्नेलाई कुटाइदिउँ। बडुवाको सोपान क्रममा रहेका माथि रहेका कुलमान घिसिङ चाहिँ त्यो माथि भर्याङको टुप्पामै बस्दा अरू उक्लिरहेकालाई दुर्घटना हुने खतरा भएकोले उहाँ अब यति बेलै निस्किँदा चाहिँ उहाँलाई कुनै मुद्दा सुद्धा पनि लाग्दैन। उहाँ लोकप्रिय भएको बेला मुद्दा लाउन मिल्दैन, अख्तियारमा जानु पनि पर्दैन। उहाँले ग्रेसफुल एक्जिट भने जस्तै सम्मानजनक बहिर्गमन हुन्छ। अर्को 4 वर्षपछि त लोकप्रियता घट्ला, अख्तियारले बेइज्जत गरिदेला। त भएर अहिले नै उहाँलाई निस्किँदाखेरि अब के त पेन्सन आइहाल्छ। जहाँ एउटा कालो वर्णको चोर औँसीको रातमा कुनै घरमा चोर्न पस्यो भने लोड सेडिङको कारण एक ट्रक पुलिस गएर घेर्दा पनि कता भाग्थ्यो कता बिलाउँथ्यो थाहा हुँदैन थियो। खिसिक्का हाँस्यो भने सेतो दाँतको कारणसम्म पक्राउ पर्न सक्थ्यो। त्यस्तो अवस्थाको देशलाई लोड सेडिङको समुद्रबाट मुक्त गरेर 1500 मेगावाट बिजुली आफ्नो कार्यकालमा दोहन गरेर 35 अर्ब रुपियाँ घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लगिदिएर विद्युत चुहावट शून्यमा ल्याएर 8 अर्ब कमिसन बाँडेको विद्युत प्राधिकरणमा कमिसनको खेल शून्य प्राय बनाएर यो इन्द्रेणी त जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छ कृष्ण कणेल भने जस्तो भएको छ। यो प्रोग्राम उहाँ पनि पुग्छ। सुगौली सन्धिले छेद विच्छेद बनाएको महान नेपालको नक्सालाई उहाँले सम्मानित गर्नुभयो, गौरवान्वित गर्नुभयो। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो देशभक्त समाजवादी सरकारले 374 वर्ग किलोमिटर भूगोल समेटेर महान गौरवशाली नक्सा सार्वजनिक गरेर हाम्रो यो सिङ्गो जेनेरेसनलाई मात्रै होइन आगामी पुस्तालाई पनि धन्य बनाइदियो। दायाँपट्टि मुकुन्देजी, बायाँपट्टि पुन्ने, सडकपेटी लकडाउनले मान्छेविहीन सुन्ने। दर्शकवृन्द नमस्कार, तपाईँ कार्यक्रम इन्द्रेणीमा हुनुहुन्छ। एबिसी न्युज मार्फत इन्द्रेणी हेरिराख्नु भएको छ। इन्द्रेणी.com युट्युब मार्फत इन्द्रेणी हेर्नु भएको छ रे www.इन्द्रेणी समाज वेबसाइट मार्फत पनि कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। आजको यो कार्यक्रम फरक तरिकाले तपाईँ स्वाद दिन सक्नुहुनेछ र तपाईँले सधैँ सधैँ चिनेका त्यस्ता पात्र जो तपाईँले मन पराए पनि नपराए पनि नहेरिकन मनै नमान्ने पात्रलाई हामीले यो सिन्धुपाल्चोकको लिदी पहिरोको यो यात्राबाट फर्केर हामी एक ठाउँ बसेका छौँ र कसैले भन्नुहोला कृष्ण कणेलजीले फेरि पुण्यजीलाई र मुकुन्देजीलाई ल्याउनु भएको छ है, काम पाउनु भएन पनि कतिले लेख्नु भएको थियो अस्ति कहाँ। तर तपाईँहरू सबैलाई म यो निवेदन गर्छु कि हामी यो धरतीमा जन्मेका सबै मानिस उस्तै हौँ। सबै मानिसको उस्तै चाहना छ, मात्र केही कुराहरू मात्र फरक हुन्छन्। तर कसैले बुझेर फरक पात्रबाट देखिन्छ, कसैले नबुझेर फरक पात्रबाट देखिन्छ। तर खास कुरो भित्री बुझ्दै जाँदा प्रत्येक मानिसमा उस्तै कुरा लाग्छ। भोक लाग्छ, तिर्खा लाग्छ, पट्यार लाग्छ, माया लाग्छ, आरिस लाग्छ, क्रोध हुन्छ, डाहा हुन्छ र सबै चिज हुन्छ। यी मानवीय गुणमा पर्ने कुराहरू हुन्। आज मेरो एकदम दायाँपट्टि हुनुहुन्छ जो भोजपुरको सडानन्द नगरपालिका वार्ड नम्बर 3 खार तम्छामा जन्मिएका र अहिले सबै ट्विटरमा होस् अथवा फेसबुक सञ्जालमा होस्, सामाजिक सञ्जालमा मुकुन्देबाट विश्वभरि रहेका नेपालीले फरक रूपबाट चिन्ने मुकुन्द घिमिरे। मुकुन्दे, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू, नमस्कार। र मेरो बायाँपट्टि हुनुहुन्छ बारा निजगढमा जन्मिएर रामेछापको गुन्सी भदौरे हुँदै बारा निजगढमा जन्मने भएका, अत्यन्तै पढाइबाट आफूलाई सशक्त बनाएर एउटा पिएचडी स्कलर भइसकेका मान्छे जो अहिलेका युट्युबरहरूमा बढी भाग कुनै न कुनै एक्सनमा देखिराख्ने पुण्य प्रसाद गौतम, पुण्य गौतम, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। जमला हात जोड्छु, नमस्कार गर्छु। प्रसाद चाहिँ उहिले मैले तपाईँहरूलाई बाँडिसकेँ, अहिलेको लागि पुण्य गौतम। ठिक छ। यतातिर मुकुन्दजी, उतापट्टि पुण्य, यसको मतलब दुईटा भयो, हुन्न आज सुन्ने। एकदम म खुसीमा छु। मुकुन्दजी, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू, नमस्कार छ। हेर्ने लाखौँ लाख देश विदेशका दर्शकहरूले रुचाएको इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलका साथमा
हामी पनि रहन पायौँ, खुसी लागेको छ। मुकुन्दे भन्ने नाम सुन्दा बित्तिकै रत्न पार्कको त्यो पिपलको बुट्टा सम्झिहाल्छन् मान्छेले। अनि तपाईँलाई जसले जति भने पनि तपाईँको तल बसेर जुम्म एउटा स्टेज प्रोग्राम हुँदा तल दर्शकहरू जुम्म भए चाहिँ झुम्मिने मान्छेहरू सम्झिहाल्छन्। कस्तो लाग्छ त्यो दिन सम्झिँदा? आज समाजमा फर्केर नाउ आई एम कमिङ ब्याक टु सोसाइटी भन्ने गर्छु। समाजमा फर्केर त्यो अवस्था सम्झिँदा चाहिँ एउटा भगवानको रूप नै थियो होला। धेरै जोखिम थियो, स्तरहीन मान्छेले पनि गिज्याउँथे। तर त्यति बेला द्वन्द्वकालदेखि नै शान्तिका लागि यस्तो न्यू मिडिया इत्यादि नहुँदा मैले पब्लिकमा त्यसरी पोखिएको थिएँ। भुइँमा भिडभाड हुँदा, असुरक्षा हुँदा एउटा नेचुरल स्टेज रुखलाई मैले प्रयोग गरेको थिएँ। मैले आकाशवाणी सेवा गरेको थिएँ भन्ने गर्छु। त्यति बेला बाध्यताको फोरम मैले त्यो अपनाएको थिएँ। पछिल्लो यो प्रविधिको विकास, न्यू मिडियाको उभार, फेसबुक, ट्विटर, युट्युबमा जुन यो जमात यता फर्केको छ, म पनि यतै सिफ्ट भएर आज भद्र भलाद्मी सञ्चारकर्मी, मिडियाका हस्ती कृष्ण कणेलका साथमा छु। त्यसैले त्यो ब्याकग्राउन्ड सम्झिँदा मेरो ढाडको लक्षिणको कालो कोठी जस्तै गौरव नै महसुस गर्दछु। मुकुन्दे भनेर भन्छौँ हामी, तर उहाँमा शैली पनि कति मिठासको छ। त्यसकारण मलाई लागेको थियो यी मुकुन्दे पुण्य भनेर जसले भन्छन् धेरै पात्रहरू हुनुहुन्छ। उहाँसँग नजिक बसेर वास्तवमा तपाईँलाई उहाँका जिन्दगीका उकाली ओह्राली बचपनदेखिका 55 वर्षसम्मका लगभग यी कुराहरू मलाई खुतल्ने मन थियो। र संजोगले पुण्य र मुकुन्दे 2050 सालका एसएलसी होल्डर हुनुहुँदो रहेछ। त्यतिखेर एसएलसी पास गर्नु धेरै ठुलो कुरा थियो। अहिले लकडाउनको यो शून्य समयमा जसरी तपाईँ हामीले बाटोमा हेर्दाखेरि मुकुन्दलाई एउटा फुङ्गा तरिकाले बुझ्छौँ, पुण्यलाई एउटा फुङ्गा तरिकाले बुझ्छौँ, त्यो भने पक्कै होइन है। किनभने उहाँहरू यति बोल्नुमा पनि यति गर्नुमा पनि धेरै उहाँहरूको पृष्ठभूमि हुन्छ। हुन त आज प्रधानमन्त्रीहरूलाई पनि त्यही अवस्थाबाट हामीले गिज्याउँछौँ, चिया पसलमा पनि गाली गर्छौँ। अर्को ठाउँमा प्रत्येक नेपालीको आज हाम्रो स्वाभिमान कता कता होचिएको छ, कता कता नमिठो तरिकाले एकले अर्कालाई आक्षेप प्रत्यारोप लगाइरहेका छौँ। त्यसकारण आज हामी तलैबाट कुराकानी सोध्नेछौँ। इन्द्राणी यो विश्वास गर्छ कि अबको भावी दिनमा कोहीले मुकुन्दे भनेर त्यो खिज्याएको नामले होइन, एउटा मुकुन्दे भनेको एउटा यहाँ केही ल्याउने, उभार ल्याउने व्यक्ति हो, एउटा आयाम हो भनेर चिन्न सकियोस्। पुण्य भनेर यो यत्रो पढे लेखिया मान्छे बिग्रिएर पुण्य प्रसाद गौतमलाई पुण्य भनेर खिज्याएको कारणतिर एकाले भने जस्तो पुण्य नभएर सबै काम गरेर पुण्य होस्। हामीलेतिर अब यति काम गरेँ स्टेटा तँलाई पुण्य हुन्छ भनेर ज्योतिषले अथवा नारायण पूजा लगाएपछि पुण्य भयो जस्तै आजको यो कार्यक्रमबाट हामीले पुण्यको आशा गरेका छौँ। यहाँले जुन त्यति धेरै पढ्नुभयो, जनताको लागि सङ्घर्षमा मुक्तिको लागि जानुभयो, जो अत्यन्तै व्यस्त हुने बेला, जो असाध्यै आफ्ना ज्ञानगुणका कुरा किताबबाट प्रस्तुत गर्ने बेलामा अथवा योजनाबाट प्रस्तुत गर्ने बेला प्रत्येक दिन युट्युबरहरूले तपाईँहरूलाई खिल्ली उडाएको जस्तो महसुस गरिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? एउटा मात्र यति भनेर छोटकरीमा भनेपछि हामी अतीतमा फर्कनेछौँ। होइन, अब आलोचनालाई हामीले स्वाभाविक मान्नुपर्छ। किनभने राजनीति गर्ने मान्छे, सामाजिक काम गर्ने मान्छेहरूको देब्रे मुटु भनेको नौनी जस्तो फुल जस्तै कोमल र दाहिनी मुटु भनेको पत्थर जस्तै कडा हुनुपर्छ। दाहिने मुटु पत्थर जस्तो हुनुपर्छ, गैँडाको छाला जस्तै ज्याद्रो संवेदना हुनुपर्छ। दाहिने मुटु भन्नाले कसरी? दाहिनी भन्नाले अब हाम्रो देब्रे मस्तिष्क, दाहिनी मस्तिष्क भन्छौँ नि। जस्तो कुरा के छ भने गरिब गुरुवा, ठगिएका, हेपिएका, लुटिएका प्रति तपाईँ एउटा दयावन्त, करुणामय, अत्यन्तै दयाको सागर हुनुहुन्छ नि। तर जब तपाईँ समाजको अन्याय अत्याचार देख्नुहुन्छ, तपाईँ दुर्वासा बनिदिनुहुन्छ। हो, त्यस्तो हुनुपर्छ भन्न खोजेको। र आलोचनालाई चाहिँ आलोचना सर कपाकप खाइदिने, खपाखप पचाइदिने। तपाईँहरूको जोडी छ नि आजकल, यो पुण्य र मुकुन्देको यो म जोडी जस्तो भयो पछाडि त। जहाँजना पनि युट्युबरले तपाईँहरूलाई पहिल्यै सेटेड गराएर खोजेर ल्याउँछन् कि तपाईँहरूको एउटालाई फोन आउँदा अर्कालाई हेलो पुण्यजी, मुकुन्देजी जाम भनेर गर्नुहुन्छ कुराकानी? होइन, त्यो ऱ्याङ्कको ठ्याङ मिलेको एउटा अनौठो संयोग मात्रै हो। कुनै सेटिङ पनि हुँदैन, मिटिङ पनि हुँदैन र संयोगले अब मेरो उहाँसँग धेरै अगाडि भेट भयो र उहाँ पनि 52 ठक्कर 53 घुस्सा खाएर अध्ययनको क्षेत्रमा पनि अब्बल व्यक्ति, इन्जिनियरिङ पढेर आउनुभयो। एउटा लेभल छ, उहाँ र मेरो पढाइको हिसाबले उस्तै लेभल होला।
र अर्को कुरा के छ भने आज यो जुन सुयोग मिल्यो, यो संयोग मिल्यो, यो साइज जुर्यो, वास्तवमा कृष्ण कणेलज्यू मेरो तपाईँप्रतिको इम्प्रेसनलाई म कहिले पनि लुकाउन चाहन्न। आजकल गरिबहरूले भगवान भनेर तपाईँलाई अभिनन्दित गर्छन्। तपाईँ यस्तो व्यक्ति हो जसको हातबाट करोडौँ करोड रुपियाँ असाएर गरिबको लागि बाँडिएको छ। बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ र आजकल यो सामन्ती चेतना भएका मान्छेहरूले के भन्छन् भने त्यो फलाना तिलाना ढिस्काना महँगो गाडी चढ्छ, त्यो धन्दा सेट छ, त्यसकारण त्यसलाई अभिनन्दन गर्नुपर्छ भनेर भन्छन्। र जो मान्छे भुइँ तहबाट गरिबको सेवा गर्छ त्यसलाई पेलबाल ठेलठाल गर्छन्। त्यसकारण वी आर इक्वल भनेर हामी भन्छौँ, हामी समान छौँ, तर सम आर मोर इक्वल भनेर त्यतिखेर जीन ज्याक रुसोले सोसल कन्ट्र्याक्टमा लेख्नुभएको थियो। र मलाई आज सम्झना हुन्छ तपाईँमा बहुमुखी प्रतिभा छ, हास्यरस पनि छ, लोकगायनको त तपाईँ खलिफा नै हो, खली खानुभएको छ। तपाईँसँग यो बातचित गर्दा हामी धन्य भएका छौँ। मुकुन्दे मुकुन्दे भन्यो तर कति कुरा सुन्नुभएको छैन, दर्शकलाई लाग्ला यो कृष्ण कणेलले पनि कहाँ गएर मुकुन्दे भनौँ, उसको यो सभ्यता भएन तपाईँले भन्नु होला, उहाँलाई मन त्यो पर्दो रहेछ। मैले मुकुन्दजी भन्दा तपाईँ योभन्दा मुकुन्दे भनिदिनुहोस् भन्नुभयो उहाँले। अब उहाँको इच्छा र चाहनालाई मैले त्यो सम्मान गर्नुपर्छ। तपाईँले कहिलेकाहीँ इन्द्रेणी हेर्नु भएको छ? इन्द्रेणी लाइभ टेलिभिजन कार्यक्रम हेर्नलाई चाहिँ मसँग त्यो भाँडो टेलिभिजन सेट पनि छैन र मैले त्यसलाई प्राथमिकता पनि राखेको छैन। तर युट्युबमा तपाईँको कार्यक्रम आउँदाखेरि कम्तीमा म एक्लै छु, खाना आफै बनाउने बेलामा चाहिँ जनताका गीतहरू पहिला पाखे गीत भनेर होच्याइन्थ्यो क्यारे, त्यसलाई सभ्य तरिकाले पस्किने लोकगीतका कार्यक्रमहरू चाहिँ म प्राय हेर्ने गर्दा इन्द्रेणी प्राथमिकतामै पर्छ। र प्राय मैले रुटिनै नबनाए पनि तपाईँका सबै कार्यक्रममा कहीँ न कहीँ कतै शीर्षकमा, कतै आधामा, कतै सिङ्गै सर्लक्कै हेरेको होला जस्तो लाग्छ। तपाईँको कुरा धेरैले सुन्नुभएको छ, तपाईँले दिएका विचारहरू धेरैले सुन्नुभएको छ। तपाईँको बचपनदेखिको आफ्नोपन वास्तवमा धेरैलाई थाहा नहुनसक्छ। धेरै तपाईँ देशभरि नै संसारभरि नै एउटा अत्यन्तै सर्वाधिक चर्चामा हुनुहुन्छ। उनीहरूले रिसले मुकुन्दे भनेर फरक एङ्गलले हेरुन् अथवा मायाले हेरुन्, है त्यो आफ्नो हेराइको फरक हो, दृष्टिकोण हो। तर तपाईँका फलोवर्स धेरै छन्, मैले हेरिराखेको छु। तपाईँ भोजपुरमा एउटा गाउँमा त सबैभन्दा गरी खाने, सबैभन्दा धेरै आमाहरू हाम्रा बाउका, सबैभन्दा धेरै दर्जनभन्दा बढी भैँसीका पुच्छर हाम्रा बाउका, सबैभन्दा धेरै 5 भाइ छोरा हाम्रा बाउका, जसका छोरा उसको धन, जसका भैँसी उसको वन भन्ने बेलामा तपाईँका बुवाका भैँसी पनि त्यति, छोरा पनि त्यति। अब भोटसोट हुँदा गन्दा पनि गाउँ विकास समितिका अध्यक्ष हुनुभएको, 49 सालको स्थानीय चुनावमा राप्रपा जस्तो एउटा प्रतिगामी भनिएको पार्टीबाट पनि हाम्रो बुवाको व्यक्तित्व हेरेर भोट त्यसरी सोहोरिएको। तपाईँको बुवा गाविस अध्यक्ष हुनुहुन्थ्यो। कतिलो घरमा जन्मेको मान्छेले मात्रै लङ लास्टिङ सोच्न सक्छ। साधारण मान्छेहरू चाहिँ त्यही घाँस पास कपास सहवासको खोजी प्राप्ति अथवा प्राप्ति भएपछि उन्मादमै पुस्तौँ पुस्ता गालिरहेका हुन्छन्। गौतम बुद्ध पनि दरबारमै जन्मेका थिए र राम्रै बाउको छोराले मात्रै, गरी खाएकै बाउको छोराले मात्रै तपाईँ हामीले जतिको रिजल्ट दिन कोसिस गर्छ र सफल हुन्छ भनेर बुवाले गरी खाएकोमा म गर्व गर्छु। बुवाको नाम के भन्नुभयो अरे? लीला प्रसाद घिमिरे भन्ने मेरो बुवाको नाम। आमाको नाम चाहिँ छोरी मान्छेको नाम राख्ने चलन थिएन। नागरिकता बनाउने बेलामा हदबन्दीमा लाग्ने भएकोले जग्गा बाँड्ने बेलामा चाहिँ बुवाले हत्ता नपत्ता आमाको नाम नरेश कुमारी राखिदिनु भएछ। छोरा मान्छेको जस्तो नाम चाहिँ मेरी आमाको पर्यो अरे, छोरी मान्छेको जस्तो नाम चाहिँ मेरा बुवाको पर्यो अरे भन्ने गर्छन्। यो त्यत्रो कुलीन परिवारमा पनि किन डराएर त्यस्तो गर्नु पर्यो? पहिल्यै किन उ भएछ? होइन, छोरी मान्छेको नाम राख्ने चलन थिएन। यो पछि कागजपत्र इत्यादि बनाउँदा हतारमा के नाम राख्नु त भनेर भन्दाखेरि सानी कान्छी को छोरोमा त्यसरी पछि काम तलाउ नाम त्यसरी राखिएको रहेछ। र अघि तपाईँले जोड्न खोज्नुभएको हाम्रो सङ्गत, उहाँ गौतम दाई 2-4 महिनाले 34 सालमा जन्मिनु भएछ, उहाँ म 35 सालमा। यो कसरी भयो भन्दा चाहिँ एउटा न्यू मिडियामा सबैभन्दा ठुलो रोपाइँ बेठी नार्नेका दिन चाहिँ कुन गोरु चाहिँ नार्ने भन्दा उहाँलाई एउटा वामपन्थी एङ्गलबाट माओवादी कार्यकर्ता, कहिले पछि एमाले हुनुभयो र अहिले नेकपाको मूलधारमा हुनुहुन्छ। म दक्षिणपन्थी भन्छन् कतिले, राइटिस्ट। म डेमोक्रेसीलाई माया गर्ने, काङ्ग्रेस नभए पनि यतापट्टि मलाई दायाँ राखेर हामीले जुन हल बाँधेका छौँ
ठुलो नेसनल इस्युमा चाहिँ छलफल डिबेट गर्नलाई चाहिँ औकात भएका योग्यता भएका ब्याकग्राउन्ड भएका मान्छेहरू चाहिन्छ भन्दा चाहिँ युट्युबर साथीहरूले नि ल तपाईँहरू सँगै बहस नगरेसम्म यसको चाहिँ नि बिट मार्न सकिन्न भनेर हामीलाई हल मिलाउने गर्नुभएको छ। तपाईँले पहिला सुन्नुभएको थियो कि पुण्य गौतमलाई तपाईँले कति भयो चिनेको? म पनि माओवादीप्रति डाक्टर बाबुराम भट्टराईको माओवादीमा लागेको देख्दा इन्जिनियर मास्टर माइन्डहरू चाहिँ नि विद्रोहमा हुन्छन् कि बाबुरामका साथ हुन्छन् कि भनेर उनको व्यक्तिगत फ्यान बन्दै गर्दा माओवादी पत्रिकाहरू अध्ययन गर्दा उहाँ पनि चाहिँ नि पुण्य गौतम विश्वास भनेर चाहिँ त्यति बेलाको जनादेश पत्रिकामा उहाँका कविताहरू छापिन्थे। कविको रूपमा मैले पहिले सुनेको थिएँ। पछि 55-56 सालदेखि हाम्रो जम्का भेट हुन थाल्यो। कतिपय कुरामा उहाँको खास गरी चाहिँ नि धारा प्रवाह हिसाबले विवरणहरू प्रस्तुत गर्ने कला छ। यो मितिमा यो भयो भनेर यकिन ल्याउने क्षमता छ। म चाहिँ विश्लेषण गर्न सक्छु। एउटा दाम्लो बाट्ने उहाँको कला छ भने गाँठो पार्ने मेरो क्षमता भनेर म दाबी गर्दछु। यस हिसाबले उहाँ हामी एकअर्काका सप्लिमेन्ट हौँ। पहिलेबाट चिन्ने नेपालमा 60 तपाईँ पनि बाबुराम भट्टराई यत्रो इन्जिनियर त डाक्टर त माओवादीमा गयो भने हामी पनि यो राम्रो हो कि भने तपाईँलाई केही दिन छोयो? केही दिन केही वर्ष म पढ्दै गर्दा बाबुरामको फ्यान भएर लाग्यो। तपाईँ आफू पनि इन्जिनियर पढ्नुभयो होइन? इन्जिनियरिङ पढेँ। फुल इन्जिनियर हुने फुर्सद मलाई भएन। म बेपत्ता हुने इत्यादि जेल पर्ने प्रोसेसमा लागेँ। उहाँ पनि जेल पर्दै छुट्दै भए पनि पढाइ निरन्तर गर्नुभएछ। बाबुरामको फ्यान भयो। बाबुराम प्रचण्डका मान्छे रहेछन्, पिए सरह रहेछन् भन्ने बुझेपछि प्रचण्डतिर आकर्षित भइयो। प्रचण्डले गिरिजाऊसँग मिटिङ गरेपछि आखिर त मूलधार त यतै रहेछ त भनेर फेरि मलाई राइटिस्ट भन्न थालियो। त्यहाँदेखि त्यति बेला स्कुलहरू स्वीकृत गराउन पनि सजिलो पार्नका लागि राजा महाराजा राजाका छोरी बुहारीको नाममा स्कुल बनाउने गरिन्थ्यो। त्यस्तै राजा वीरेन्द्रको सम्मानमा हाम्रो वीरेन्द्र माध्यमिक विद्यालय कुलुङ भोजपुरमा चाहिँ मेरो मावली गाउँमा हाई स्कुल थियो। त्यहाँ बसेर मैले हाई स्कुल पढेँ। गाउँमा चाहिँ बुवाले नै खोलेका प्राइभेट स्कुलहरू थिए। घरभरि मास्टर बसेका थिए। त्यो भएर मास्टर चाहिँ ठुलो कुरा जस्तो लाग्थेन। मास्टर बन्ने उद्देश्य चाहिँ मेरो थिएन। त्यो भएर 50 सालको एसएलसी मैले पहाडबाट गरेँ। पहाडमा चाहिँ नि तपाईँ 1 कक्षादेखि 10 कक्षामा पढ्दा कुन कुन पोजिसनमा आउनुभयो? भोजपुरमा चाहिँ बालागुरु शरणानन्दले शिक्षाको ज्योति फैलाएको हुनाले त्यहाँ केही राई केटाहरू पनि ठुला आँखा भएका थिए। मलाई फर्स्ट हुन नदिने, मलाई जहिले पनि पीडित दुखित पारिरहने हरिप्रसाद राई भन्ने बाहुनको नाम भएको गाउँले विद्यार्थी थिए मेरो गाउँमा पनि र मेरो मावली गाउँमा पनि। मलाई लङ्कै नम्बरले जित्ने राई थिए। म सेकेन्ड हुन्थेँ र पहाडबाट मैले 418 नम्बर ल्याएर झन्डै फर्स्ट डिभिजन गरेको हुँ एसएलसीमा। उहाँ पनि सँगसँगै हुँदो रहेछ। उहाँ पनि लगभग उस्तै नम्बर रहेछ हाम्रो। यद्यपि सिराज सप्तरी 12 पर्सामा चाहिँ पास गर्न सजिलो भनिन्थ्यो। तर हाम्रो लङ लास्टिङ जोडा मिलाउनलाई होला त्यति बेला कपी काट्नेहरूले सँगसँगै पारेछन् उहाँलाई हामीलाई। यद्यपि उहाँले धेरै कागज थप्नु भएको छ। तपाईँले पढेको स्कुलको नाम के हो? मेरो श्री सार्वजनिक माध्यमिक विद्यालय निजगढ। हाम्रो बागदेव भन्थे। बाघहरू जस्तै लाग्ने रे पहिला। त्यसकारण बाघहरू बढी आउने हुँदा जङ्गलको आडमा हुँदा बागदेव। तपाईँ 1 कक्षादेखि 10सम्म पढ्दाखेरि तपाईँको पोजिसन के हो भन्नुहोस् त? मेरो चाहिँ फ्रेङ्कली स्पिकिङ म अलवेज फर्स्ट स्टुडेन्ट हो क्लासमा। र हाम्रो मुकुन्दजीले भने जस्तो के भयो भने म गुरुहरूलाई असाध्यै सम्मान गर्छु। आई डु हाइली रेस्पेक्ट। जस्तो तपाईँ पनि एउटा फिल्डको गुरु हुनुहुन्छ। यु आर भेरी सिनियर टु मी। द्याट्स वाइ मैले तपाईँलाई उमेरको हिसाबले धेरै फोटो फटाउनु भयो। र तपाईँहरू बारे मेरो सम्झना पनि के हो भने चिनारी हाम्रो धेरै पुरानो रहे झैँ लाग्दछ। तपाईँ गायकको अगाडि मैले गीत गाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्न जस्तो हो। बोरा च्यातिए जस्तो आवाज छ। बाथरुम सिङ्गर हुनु पनि असफल। जस्तो मुकुन्दजीसँग सायद 2 दशक भयो हाम्रो चिनारी भएको। तपाईँसँग पनि ठ्याम्मै 1 दशक भयो। एकको र राजा चिनाई भन्छु म। कृष्ण कणेलज्यू भनेर एकको र चिनेको चाहिँ 2 दशक जति भयो। किनभने तपाईँलाई मैले चौतारीमा अझ 2 पनि बढी भयो। चौतारीमा त्यो बडो सुमधुर स्वर छ नि तपाईँको। मान्छेलाई लट्ठै पारिदिने मोहनीमय छमछमी नचाइदिने शैली हो। मेरो दाजु त झन् तपाईँको ठुलो फ्यान हो, बिग फ्यान हो। मेरो मिसेसले आज पनि सबैभन्दा बढी खोजेर हेर्ने प्रोग्राम भनेको तपाईँकै हो। माफ गर्नु होला। म चाहिँ अलि निरस शुष्क कहिलेकाहीँ बाथरुम सिङ्गर हुने मात्रै हो। मेरो मिसेसले मेरो परिवारले देखाइसकेपछि इन्द्रेणी हेर्छु। उसो भए तपाईँ 1 कक्षादेखि 10सम्म पढ्दा सधैँ फर्स्ट? मेरो अलिकति व्यक्तिगत कुरा गरौँ। जस्तो मेरो बुवा र मेरो बिचमा उमेरको धेरै ठुलो ग्याप।
हामी पनि मुकुन्दजी जस्तै पहाडका हुनीखानी सेठ साउ नै हौँ। सेरोफेरो सबै मेरो भने जस्तो 2-4वटा डाँडा काँडा हाम्रा पिता पुर्खाको थियो। हौदामा हात्ती त बाँधिएन, तर तबेलामा घोडा थियो। र हामी तल झर्दा पनि ठुलो आँखाले भ्याइन्जेलको जग्गा, ठुलो जमिन भएको परिवारका मान्छे। यो कमेन्टमा तपाईँको बुवाका साथीहरूले पक्कै पनि थिएन, सुर्खा थिए भनेर त भन्नुहुन्न। मेरो बुवाका साथीहरू उहिले कतिवटा पिण्ड लडाइसक्नुभयो, खाइसक्नुभयो। किनभने मैले तपाईँलाई यो रोचक कुरा भन्दैछु, मेरो बुवा र म हिँड्दा चाहिँ अनि नाति त एकदम राम्रो रहेछ, चतुर रहेछ भन्नुहुन्थ्यो के। मेरो दाई मेरो बुवा उमेरको, म हरिवंश पुराण लगाएर जन्मी त भन्दिनँ, तर मेरा आमाले, म ढकालको भान्जो, मेरो अर्की आमा चौलागाई हो, कमल चौलागाई पूर्व मन्त्री हुनुहुन्छ। अर्की आमापट्टि त्यता पनि माओली साइनो लाग्छ। यता चाहिँ म देवपुरको गोकुल बास्कोटाजी अहिले जहाँ जन्मिनु हो त्यही ठाउँको ढकालको भान्जो हो म। त्यसकारण प्राविधिक रूपमा यदि थर लेखिन्थ्यो आमाकोबाट नागरिकता बन्थ्यो भने ढकाल पनि हुन सक्थेँ होला। र मैले अलिकति के भनौँ भने मेरो दाजु, अर्को आमापट्टिको दाजु अहिले गाउँमा हुनुहुन्छ, हेड सर हुनुहुन्छ। मेरो आफूपट्टिको दाजु यहीँ हुनुहुन्छ। सबै कर्तव्य मेरै छ। र मेरो बुवा सोझो किसान हुनुहुन्थ्यो। मेरो हजुरबा चाहिँ ज्यादै राणाकालसँग, राणाहरूसँग हिमचिम भएको बुवा संयोगले सोझो। ममा चाहिँ काटीकुटी हजुरबाको गुण छ भन्नेहरू पनि भन्छन्। सपनामा बाहेक हजुरबाको झल्को पनि फोटो पनि छैन, झल्को पनि पाउँदिनँ। र हामी चाहिँ गाउँमा हुँदाखेरि जस्तो हातमा ठेला छ, छड्केले, ढोडको छड्केले खुट्टा पनि चरचरी काटेको छ, रोपाइँ गरियो, बाउसे पनि भइयो होला, जमिन धेरै थियो। अब त्यसकारण स्कुलमा म राम्रो विद्यार्थी हो र विद्यार्थीको रूपमा म सधैँ ठिकै भएँ, राम्रै भएँ। फर्स्टै हो सधैँ 1 देखि 10 सम्म। म अलवेज उहाँले त ढाँट्नु भने म त हरिप्रसाद राईले मलाई जित्दिनु भयो भन्नुभयो होइन मुकुन्दजीले। त्यस्तो तपाईँलाई जित्ने अर्को कुनै भएन। 3 जना मध्ये 1 जनाले गर्व गरेछ म सधैँ थर्ड हुन्थेँ भनेर। 3 जनामा सधैँ थर्ड त भइहाल्छ नि, त्यस्तो कुरो गरेको होइन। अब बुझ्न सकिन्छ नि, किनभने मेरा गुरुहरूले एसएलसीमा उहाँ हामी सँगसँगै छौँ। पहाडमा भए पनि केही अङ्क मेरो माथि रहेछ होइन, उस्तै हो भनिसकेपछि बुझ्नु न। त्यस कारणले गर्दाखेरि अराउन्ड फर्स्ट डिभिजन हामी। र अहिले जस्तो होइन, अहिले डिस्टिङसन ल्याउन कति सजिलो छ। जस्तो मैले एमएमा फर्स्ट डिभिजन गरेँ, सुन्नुहोस् है, राम्रो अङ्क छ। तर मलाई आज पनि सम्झना हुन्छ कि म तपाईँलाई यति कुरा भनौँ, गाउँमा फर्स्ट डिभिजन ल्याउनु भनेको बोर्ड फर्स्ट हुनु सरह मानिन्छ। त्यो बेलामा तपाईँ पनि सम्झना छ नि त, तपाईँ पनि राम्रो हो, तपाईँ पनि राम्रो स्टुडेन्ट हो। आई नो भेरी वेल अबाउट यु। त्यस कारणले गर्दाखेरि अब मैले पछि आएर के बुझेँ भने मेरो बुवाले स्कुल गएर कहिल्यै पनि साउ अक्षर छिचल्नु भएन, गुरुकुलमै पढ्नुभयो। तर रामायण मुखाग्र थियो त, कसै पढायो उहाँलाई? मेरो हजुरबाला महाभारतका कथाहरू जम्मै मुखाग्र थिए अरे। कसरी पढ्नुभयो भनेपछि वेदव्यासले कुन युनिभर्सिटी पढ्नुभयो? हामी संयोगले उहाँ इन्जिनियर हुनुभयो, म पिएचडी स्कलर भएँ। यो हाम्रो दुःखले आर्ज्यो होला शिक्षा। र म के भन्छु भने व्यवहारिक शिक्षा सबभन्दा ठुलो कुरा हो। यहाँ ठुला हार्वर्ड क्याम्ब्रिजका डिग्री होल्डरहरूले धमिराले किताब खाए, तर व्यवहारमा हात लायो सुन्ने, माछा आयो भ्यागुता, हात्ती आयो फुस्सा। अब धान भनेको सामा भएछ भने जस्तो भयो क्या। अनि तपाईँ पढ्दाखेरि विद्यार्थी कालमा पढाइमा त टप हुनुभयो, अतिरिक्त क्रियाकलापमा के हुनुहुन्छ? खेलकुदमा म उपद्रो फुटबल भनेपछि हुर्कै ज्यानै रोप्थेँ, तर फुटबलको म असफल खेलाडी। दुर्भाग्यले मलाई अग्लो कद भएकोले किप्पर राखिदिएँ। भलिबलमा त्यति इन्ट्रेस्ट जागेन। चेस भन्ने कुरो चाहिँ मैले त्यति रुचाइनँ, बाघचाल चेस। क्रिकेट ठ्याम्मै जान्दिनँ, बलिङ ब्याटिङ भन्नेसम्म जान्दछु। त्यसकारण अतिरिक्त भन्नाले तपाईँ अलि रौसिया हुनुहुन्छ, मिजासिलो हुनुहुन्छ, गीत सङ्गीतको कुरा गर्नुहुन्छ भने कलाकार गायकहरू भनेपछि म एकदम हुरुक्क भएर मन पराउने, क्ल्यापिङ दिने, वाओ भन्ने, सिनेमा पनि हेर्ने। तर आफै चाहिँ गीत सङ्गीतमा अब पहिलो दर्जाको स्टुडेन्ट गीत सङ्गीत भएर रौसिया भएर रोदीमा छमछम नाच्न थाल्यो भने लौ बिग्रियो भनिहाल्थे। त्यसकारण चाहेर पनि त्यता जान सकिएन। तपाईँ यति राम्रो हुनुहुन्छ, पछि लाग्ने पनि प्रशस्तै हुँदैन है? त्यस्तो थिएन, किनभने पढ्ने लेख्ने स्टुडेन्ट अलिकति निरस नै हुन्छ भन्छन् सबैले। त्यस्तो गीत सङ्गीत, किनभने म देख्छु कि फर्स्ट स्टुडेन्टप्रतिको आकर्षण सेकेन्ड स्टुडेन्टप्रतिको आकर्षण त जबरजस्त हुन्छ। तर उनीहरू रिजर्भ हुन्छन् नि त, सधैँ गुरुको वरिपरि घुम्छन्। म्याथमेटिक्स भनेपछि हुरुक्क हुन्छन् भन्ने बित्तिकै त ओहो यिनीहरूमा रस छैन भनेर अब तपाईँले भने जस्ता युवतीहरू पनि अलि रौसिया मान्छेकै पछि हुन्थे।
पढाउँथे। मुकुन्दजी, तपाईँ 1 कक्षादेखि 10सम्म पढ्दा नि तपाईँ अरू के गर्नुहुन्थ्यो विद्यालयमा? जस्तै त्यही अब गुरुहरूले शिक्षकहरूले उकासेको विषय मात्रै हामी लाग्थ्यौँ। त्यस्तो अतिरिक्त क्रियाकलापमा म कहीँ पनि थिइनँ। त्यस्तो खेलकुदपट्टि त मैले सक्थिनँ। वक्तित्व कलामा गएर कविता लेख यस्तै के जो उकास्थे। कहिले काहीँ चाहिँ टाठा बाठा भनेका कम्युनिस्ट टिचरहरूले गोप्य भेलाहरूमा पनि 8-10 पुगेपछि समेट्न थाल्थे। तर यो अतीत उग्राउँदै गर्दा लास्टमा चाहिँ अब राम्रो ब्याकग्राउन्ड पृष्ठभूमिबाट हामी जो आएछौँ, अब अहिले यही सहरमा पनि उहाँको थातबासको व्यवस्था छ। लक्ष्मीहरूले माया गरेको नारायण हो उहाँ। म चाहिँ स्टिल जोगी जस्तै छु, नाङ्गो महादेव छु। त्यो बेलाको यो कुरा पछाडि जानु, मलाई त्यो बेलाको सोध्न मन लाग्यो क्या। तपाईँ विद्यार्थी कालमा नि पढ्ने बाहेक केही पनि थिएन। बरु मसिना कक्षामा गएर फुर्सदमा पढाइन्थ्यो होला। कविता कहिले त्यता 2-4 गाउँमा यसो खुट्टा पाइलाले हिँडेर पुगिने ठाउँका प्रतिस्पर्धाहरूमा चाहिँ कहिले फर्स्ट, कहिले सेकेन्ड, कहिले सहभागी बनाएर गुरुहरूले हामीलाई फर्काउनुहुन्थ्यो। पहिला कुन सब्जेक्टमा तपाईँले वक्तित्व प्रतियोगिता भाग लिनुभएको थियो? त्यति बेला खोइ त्यही कलम तरबार यस्तै के भनिन्थ्यो। त्योभन्दा बढी मैले सम्झिन सकेँ। तपाईँलाई विद्यार्थी कालमा सबभन्दा तपाईँलाई अहिलेसम्म नबिर्सने गुरु 10सम्म पढ्दाखेरिको गुरुहरू को हुनुहुन्थ्यो, याद छ? खुल्ला स्कुलमै क्लासभित्रै गएर मुकुन्दे जस्तो हुनुपर्छ विद्यार्थी भनेर काखभन्दा माथि काँधमा बोक्ने टेकनाथ गुरु भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ पछि यो बाँदरमुढे काण्डमा झुक्कल पुक्कलमा माओवादी बमले गाडी नै ध्वस्त हुँदाखेरि उहाँको एक्लो छोरा पर्नु भएर ठुलो पुत्र वियोगमा हुनुहुन्छ मेरो गुरु। मलाई साह्रै माया गर्ने। म जति थिएँ त्योभन्दा बढ्ता उचालेर आकाशमा नचाउनुहुन्थ्यो र च्याप्प समाउनुहुन्थ्यो, भुइँमा टेक्न दिनुहुन्थेन। त्यस्तै अब सबैले अब गाउँमा गरी खाएको बाबुको छोरो, मेरा मावली पनि उहाँले भने जस्तै धेरैतिर सबैतिर नाता पर्ने। तपाईँ कति थिए आमा भन्नुहोस् त? धेरैतिर मावली भन्नुभयो नि। 3टी आमा थिए। उहाँले भने जस्तै चौलागाईकी छोरी पनि हाम्री माइली आमा, उताबाट एकजना दिदी हुनुहुन्छ। पौडेलकी छोरी जेठी आमा, दाजु दिदी, भीमसेन युधिष्ठिर जस्ता। पछि बुढी हुनुभयो, स्वर्गवास पनि भयो 2टी आमाको। हाम्री आमा दाजु दिदीकै चाहिँ बेस्याहार हुन लाग्दाखेरि ठुलो घर भर्न पछि बिहा गरेको रहेछ। र हामी 5जना कति छोराछोरी तपाईँहरू? 9 जना, दाजुहरू 2 जना, दिदीहरू 2 जना, बहिनीहरू 2 जना, भाइहरू 2 जना। म चाहिँ अब समाजको लागि साइलो छोरो, समाजकै लागि। तपाईँ साइलो हो, लक्ष्मीप्रसाद देवकोटा जस्तै माइलो के थिए लक्ष्मीप्रसाद हुन सक्छ। थ्याङ्क यू। कहिलेकाहीँ गीत गाउनु हो कि नै भन्नुहोस् त जिन्दगीमा? ल आज एकदम कहिलेकाहीँ त गुनगुनाइन्छ, केही हुन्छ? गुनगुनाउँदै हिँड्ने त इनोसेन्ट मान्छेहरू सबै प्रायः गुनगुनाउँछन् रे भन्ने सिद्धान्त पनि कता सुनेको थिएँ। हो नि त, सुन्नै भएन। दोषी मान्छेहरू चाहिँ नि षड्यन्त्र गर्दै अरू जाल बुन्दै हिँड्छन् भने निर्दोष मान्छेहरू चाहिँ नि गीत गुनगुनाउँदै केही न केही सोच्दै हिँड्छन् भनिन्छ। के बाथरुम सिङ्गरसम्म हो कि अहिले पनि नुहाइधुवाइ गर्दाखेरि गीत बजिरहेको हुन्छ मेरो मोबाइलबाट। मुकुन्दको गीत सुन्न कोहीले पनि पाएको छैन ल, साँच्चै ल। इन्द्राणीमा जति आउनु भएको छ उहाँहरूको यो कला सेवा सन्देश र मनोरञ्जन हो। इन्द्राणी त सेवा पनि हुन्छ, सन्देश पनि हुन्छ। त्यो बाजी चाहिँ मैले हार्छु नै, जित्ने हार्ने हामी कोही छैन यहाँ, फेरि कम्पिटिसनै छैन। हजुरको मात्र सम्झना। तानसेनले सङ्गीत बजाउँदा पानी पर्थ्यो रे, मुकुन्दजीले गीत गाउँदाखेरि यहाँ नयाँ खालको आविष्कार। उत्साहको लागि थ्याङ्क यू छ। तर यो कविता सविता के अरे माधव घिमिरे भर्खरै स्वर्गवास हुनुभएको छ। उहाँले चाहिँ नि चिहाई एउटै पनि छिद्रबाट निस्कन्छ युग नयाँ भित्रबाट भनेर भित्रैबाट राजा वीरेन्द्रहरूले पहल गरेपछि बाहिर उज्यालो जान्छ, बाहिरबाट होला गरेर डेलिगेसन गरेर मात्रै हुँदैन, ठुलै बाबुका छोराले आँट्नुपर्छ भनेर चिहाई एउटै पनि छिद्रबाट निस्कन्छ नयाँ युगभित्रबाट भनेर भन्नुभएको कुरो म त्यो गुनगुनाइरहन्छु। त्यो गीतकै भाकामा सङ्गीतकै धुनमा मैले त्यो भन्न सकेन। कुनै पनि गीत तपाईँले गुनगुनाउनु भएको छैन? ल नढाँटेर आफ्नो गुनगुनाउन कति गुनगुनायो, त्यही बेला गुनगुनायो, त्यही बेला बिर्स्यो। याद छ ल, कुन गीत याद छ ल? होइन, अरूले गाइरहेका बेला यसो हल्लिने, यसो रमाउने, अँध्यारोमा कसैले देखेन भनेपछि चाहिँ नाच्ने, त्यसो गरिन्थ्यो देउसी भैलेमा। तर म उज्यालोमा साँची राखेर आफूलाई गीत सङ्गीतको मार्फतबाट प्रमाणित गर्न सक्दैन। तपाईँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ? माया गर्छु। जनताको लोली बोली त गीत मार्फत आउँछ। लोरीबाट आमाले बच्चा फकाउँछिन्। तपाईँले लोकगीतमा चाहिँ एउटा सिद्धहस्त राष्ट्रिय मिटर बनाइदिनु भएको छ। पहिला यो साहित्यिक सङ्गीत इत्यादि आधुनिक गीतलाई मात्रै सङ्गीत मानिन्थ्यो भने पछि तपाईँहरूले मेहनत गरेपछि गाउँका लोली बोली घाँसे दाउरेले माया पिरती जोड्ने बेलामा अथवा मन भुलाउने बेलामा फेरेका सासलाई पनि तपाईँले लोकगीत भनेर राष्ट्रिय मिटरमा ल्याइदिनु भयो। तर लोकगीतलाई चाहिँ म उच्च सम्मान गर्छु। त्यसमै
पोख्त छैन। तपाईँले सुनेका गीतहरू कुनै 2-4 याद छ? ठ्याक्कै त्यस्तै त अब सिमसिमे पानीमा भन्ने गायक अमेरिका भाषिएका र त्यो साह्रै बस्थ्यो हाम्रा पालामा, हाम्रा बाउको नयाँ रेडियोमा अरू पनि झुमिएर सुन्ने गर्थे। पानका पात सानका पात त्यस्तो विशेषै म त गीतमै झुन्नेको छैन। पूर्वको एउटा हुन्छ नि आफ्नो ट्युनिङ, एउटा प्रत्येक क्षेत्रको आफ्नो आफ्नो ठाउँमा रहनसहन लवाजबाट आउँछ नि आफै। राजनीतिबाट बिग्रेर भत्केर पनि लोकगीत गाएर धेरैका पिरती लगाइदिएका हाम्रा शम्भु राईहरू, यिनीहरूका गाना बजाना सुनिन्थ्यो क्या अरे। ठ्याक्कै सम्झिन मैले सकिनँ। तपाईँलाई 10मा पढ्दाखेरि कुनै स्कुलको पढेको किताबको कविता याद छ? कविता त आमा जस्ती महारानी चाँदनी शाहका आइदेऊ गइदेऊ भन्ने भाकामा म पनि हरेक चाहिँ नि अब कुलमान बस्छौ भने बस, जान्छौ भने जाऊ भन्ने भाषामा म पनि त्यो हप्तै पछि त्यही भाकामा मेरो कवितात्मक ट्विट लेखिरहेको छु। त्यो बेलाको याद छ कि भनेको मैले त्यो त सम्मानकै हिसाबले चाहिँ तिनी चाँदनी शाहका गीत म सम्झिने गर्दछु। 10 कक्षासम्म पढ्दाखेरि ल एउटा कविता भन्नुहोस्। तपाईँलाई हेरेर एउटा कविता सम्झिन्छु म। कवि शिरोमणि लेखनाथ पौडेलको बारम्बार भन्छु पनि, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नजुकेको कहाँ छ र। केही टप्पर टुइया भुइँफुट्टाहरू अरू सञ्चार क्षेत्रका धोतीका जुम्राहरू आज टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गरेको देख्दा यस्तो पनि सम्झिन मन लाग्छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ, यस्तो पनि सम्झना आउँछ। हेर्नुहोस्, म जीवनमा सबभन्दा असफल भनेको मेरो लागि अगाडिको आँगन नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो। मैले जीवनमा नाचेको उहाँले जस्तै नि शम्भु राईहरूका गीतमा गुनगुनाउनु हुँदो रहेछ, आनन्द लिनु रहेछ। तपाईँले त्यतिखेर कसै गीत सुन्नुहुन्थ्यो? हजारौँ सुनियो, लालबहादुर खातीदेखि लोकबहादुर छेत्रीसम्म, कृष्ण कणेलदेखि कुमार बस्नेतसम्म, हो जीवन शर्मादेखि जेबी टुहुरेसम्म, तारादेवीदेखि मेलुवा देवीसम्म, अनि त्यसपछि तीर्थकुमारीदेखि सावित्री शाहसम्म कसको सुनियो। अब धेरै अनगिन्ती हजार होइन। रेडियोमा तपाईँलाई इन्ट्रेस्टिङ कुरा म बताइदिन्छु। त्यो बेलामा चिनिने माध्यम के भन्दा रेडियोमा फरमास गीत पठाइन्थ्यो क्या। वीरगन्ज गहबाबाट कुलमान हवारी, फरमान हवारी, भवमान हवारी, बेगम ताजबा हवारी भन्दै ल्याउँथ्यो। राई गाउँबाट फलाना भन्थ्यो। निजगढ बाराबाट पुण्य गौतम भन्ने पनि पारेँ कि एकचोटि मैले। 47-48 बौद्धल आएपछि त्यतिखेर जस्तो पछि जतिखेर 47-48 हामी रेडियो पाण्डव सुनवारसँग एकचोटि फोन इन कार्यक्रम। अब म चौतारीमा पनि जान्थेँ होला, गीत सङ्गीत ठ्याम्मै आउँदैन थियो होइन। मेरो दाजु चौतारी भनेपछि हुर्कै ज्यानै रोप्ने अहिले पनि हुनुहुन्छ। रोदी चौतारी भनेपछि हुर्कै हो नि। तपाईँको त डाई हार्ट बिग फ्यान हो, तपाईँ मेगा स्टार हुनुहुन्छ उहाँको नजरमा। अनि मलाई अहिले पनि सम्झना आउँछ, त्यतिखेर फरमास गीत पठाइन्थ्यो। अनि पुरुषोत्तम सापकोटा हुनुहुन्थ्यो, एकजना पत्रोत्तर कार्यक्रम चलाउनुहुन्थ्यो, प्रश्नोत्तर पत्रोत्तर यस्तै। म हप्तै पछि पठाउँथेँ। कहिले यस्तो असीम अनुकम्पा भएछ कि मैले नपठाएको बेलामा पनि मेरो नाम गरेर पत्र वाचन गरिदिनुहुन्थ्यो क्या उहाँहरू। मलाई फेमस बनाउनु हो। एक गाँठे के रहेछ त, मेरा बुवाहरूले त हामी दाजुभाइलाई चकित तुलाउनुहुन्थ्यो। प्यानासोनिक रेडियोलाई हामी पानस रेडियो भन्थ्यौँ। ल हेर है केटा हो, रेडियोमा 11 बजे टक्क बन्द हुने भयो। यहाँबाट एउटा केटी र एउटा केटा यहाँबाट सुर हिँड्छ नि। फेरि त्यहाँ भित्र छन्, अहिले बिदावारी भइसकेपछि हिँड्छन् भन्नुहुन्थ्यो। हामी हेरेर बस्थ्यौँ, के को देख्थ्यौँ होइन। पैसाको बोट हुन्छ कि भनेर खोज्दै हिँड्ने बाल्यकाल थियो त्यो। त्यसकारण मलाई रेडियो त्यतिखेरको सबैभन्दा सशक्त सञ्चार माध्यम रेडियो। अनि रेडियोमा नाम आएपछि 10 गाउँमा हल्ला हुन्थ्यो। मुकुन्दजी जस्तै मेरो पनि एउटा सौख थियो, उहाँ हाजिरी जवाफमा कत्तिको जानुभयो। म चाहिँ हाजिरी जवाफ भनेपछि जिल्लामा अहिले पनि मेरो यो तिथिमिति सम्झिने कुरोले मलाई हाजिरी जवाफको लागि योग्य बनाउँथ्यो। म तिमीलाई योग्य आमा दिन्छु, तिमी मलाई देश दिऊ, यो भनाइ कसको भनेर सोधिन्थ्यो कि। अब बिचरा बारा जिल्लामा सबै मधेसीहरूको प्रभाव भएको। सर अमिताभ बच्चन भन्थ्यो एउटाले, अर्कोले शाहरुख खान भन्थ्यो, म चाहिँ नेपोलियन बोनापार्ट भन्ने बित्तिकै 1 अङ्क आउँथ्यो क्या। त्यस्तो खालको थियो होइन, रमाइला क्षणहरू। वाद विवादमा चाहिँ अलिकति म आवाज यताउताले मलाई फर्काइदिन्थेँ। मदन भण्डारी जस्तै बोल्छस् भनेर मक्ख पारिदिन्थेँ। जननेता गभर्मेन्ट मदन भण्डारीको लाइभ भाषण पनि मैले सुन्ने सौभाग्य त्यतिखेर कलैयामा प्राप्त गरेँ 2049 सालमा। भन्नाले ती अनगिन्ती सम्झना छन्। जहाँसम्म हाम्रा बुवाहरू झिल्के भएकोले आमा गाजलु
बाउ मादलु छोराछोरी भान्टाङ भुन्डुङ कुन्नी के जाति भन्ने पनि हामीले खुब सुन्थ्यौँ त्यतिखेर। झिल्के भएकोले रौसिया भएकोले एकदम हर्फन मौला रङ्गिला भएको हुनाले दुईटी आमा भएको होइन। गाउँ बेसी गाउँमा सेरोफेरो सबै मेरो टाइपको डाँडा पाखा ढाक्नुपर्ने भुता खोलो नजिक बस्ने भनिन्थ्यो। मान्छे कोही हुँदैन थियो, घरमा मोही पार्ने मान्छे पनि हुँदैन थियो, मोही बाँड्ने दही बाँड्ने मान्छे पनि हुँदैन थियो, फलफुल सिँगार्ने मान्छे हुँदैन थियो, लेख बेसी गर्नु पर्थ्यो, लेख जर बेसी भर सबै मेरो भन्ने जस्तो स्थितिमा त्यतिखेर जनसङ्ख्याको अभावले गर्दा पनि परिवार नियोजन थिएन। ठुलो डाँडा काँडा सन्तानले डाँडा काँडा ढाकुन् भन्ने अवस्था हुन्थ्यो। हाम्रा एकजना हजुरबा चाहिँ साह्रै चलाक, एकजना नातिसँग ज्यादै रिस उठेछ। बाबु त सधैँ युवा हुनु भनेर आशीर्वाद दिनुभएको छ कि सधैँ युवक भइराख्नु। पछि यसो हाँसिक सम्झ्या त बेलुका निन्द्रै लागेन। सधैँ युवा भने त बुढो नहुनु भने हो नि, फ्याट्टै मर्नु भने हो नि। त्यस्ता चलाक थिए कि हाम्रा हजुरबाहरू। हेर्नुहोस् है, मिठो भाषाले पनि सिद्ध्याइदिने भन्दा हजुरको पिताजीको शिर भने जस्तो मिलाएर भन्ने होइन। र ती अनगिन्ती बाल्यकालीन सम्झना छन्। कविता झगडा गर्नुभयो कि नि तपाईँ बाल्यकालमा? ग्याङ फाइट गर्नुभयो कि? होइन, ग्याङ फाइट गरिएन। कोही जाई कटक नगर्नु झिटी कटक गर्नु भन्ने एउटा उखान छ नि। होइन, कोही न्यु खोज्न आउँछ भने बर्चोट भन्छ भने रातो मुख लगाउँछ भने त्यसलाई पनि टिट फर ट्याट इँटाको जवाब पत्थरले दिने चलन थियो। कहिलेकाहीँ चाहिँ उसले पत्थर हान्यो भने पनि फुलले हान्नु पर्थ्यो, जान्ने बुझ्ने पढ्ने स्टुडेन्टले। र मलाई स्कुल जीवनका धेरै सम्झनाहरू छन्। जीवनमा एउटै स्टेज सोमा मैले फुल गीत गाएँ, त्यो धर्म सङ्कट पऱ्यो हेर्नु। सरस्वती पूजामा गाउनै पर्ने भयो गाठी, अब भएन। अब एक हिसाबले भन्दा उठजोगी फड्कार छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको एकजना हर्फन मौला शैलीको शिक्षक हुनुहुन्थ्यो आफू। उहाँले के गर्नुहुन्थ्यो भने गीतसित गाएन सरस्वती पूजामा भने संस्कृत पढाउने 10 नम्बर घटाइदिनुहुन्थ्यो। पर्यो धर्म सङ्कट हेर्नुहोस्, आफूलाई सधैँ फर्स्ट हुनुपर्ने, उहाँ गीत भनेपछि हुरुक्क हुने। अनि उहाँले सिकाएको घोकाएको रटाएको रातो रानी फुले झैँ साँझमा भन्ने डेनी जम्पाको गाइयो। जबकि डेनीलाई व्यक्तिगत रूपमा पनि म खुब मन पराउँछु। त्यति हो मैले गाएको जीवनमा स्टेज सो बाजा गाजा सहित। मलाई त हेर्नुहोस् यस्तो भयो कि म लजाउने र पछुताउने काहीँ पनि गर्दिनँ। अचम्म लाग्यो कि मैले के गाएँ आज, लोकले के भने होलान् भन्ने लाग्यो। तपाईँले जब गाउँबाट एसएलसी गरेपछि तपाईँ धरान झर्नुभयो होइन? कति सालमा झर्नुभयो धरान? बिचमा 1 वर्ष मेरो त्यहाँ ल्याप्स भएको छ। यो +2 खोल्ने देशभरिको लहर आउँदा सडानन्द उच्च माविमा एजुकेसन पढ्ने मास्टर हुने भन्नेमा हामी पनि लाग्यौँ। गाउँठाउँमा आफूहरूले नै खोलेको स्कुलमा +2। अनि पछि चाहिँ नै पञ्चायतकालका राज्यमन्त्री मुकुन्द आर बस्नेत चाहिँ हाम्रा बाउका दोस्त चिनजानले गर्दा यो मास्टर हुने काममा किन लागेको हो, त्यत्तिका बाउका छोराले त बरु आर्ट्स पढ, कर्मचारी बन, सचिव बन, इन्जिनियरिङ पढ, राम्रो अङ्क ल्याछस्, इन्जिनियर भएपछि राणाले छोडिदिन्छन्, यस्तो के मलाई भनेपछि म बाउको गोठ सम्हालेर बसेँ। मैले त्यो +2 त्यागेँ र पछि चाहिँ नि 1 साल ल्याप्स भएपछि 52 सालदेखि चाहिँ मैले धरानमा 52देखि 55 सालमा इन्जिनियरिङको यो रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ भन्ने हुन्छ, गर्मीलाई शीतल बनाउने, जाडोलाई न्यानो बनाउने, हौ त्यो पढेर पछि काठमाडौँको यही BICCमा मैले 6 महिनाको सरकारी जागिर अस्थायी त्यो बेला रहे बसेका साथी सबै स्थायी भए, तर मलाई राजनीति लाग्यो। BICCमा 6 महिना त्यति बेला अस्थायी जागिर मैले खाएँ। अनि एउटा साधारण रेकर्ड बन्यो। अनि पछि चाहिँ म अब स्थानीय चुनाव हुन्छ भने बुवाले चलाएको गाविस म चलाउँछु, त्यस्ता ओभरसियर इन्जिनियर त खटाउन पाइने रहेछ नि त अध्यक्ष भएपछि त भनेर। पहिला कुरा भन्नु नि, यहाँ तपाईँलाई यहाँ के राजनीति पूर्वाग्रह गरेर जागिर निकालिदियो भन्ने कुरा? निकालेको होइन, स्थानीय चुनावको तयारी गर्न, गाउँको प्राविलाई निमावी बनाउन, भाइ मास्टर बहिनी मास्टर, म चाहिँ भाइ पनि मास्टर बहिनी पनि मास्टर, लगभग फ्रीमा के म लोकप्रियता लिएर चुनाव जितेर धेरै काम गर्नका लागि त्यो कल्पना गर्नुभयो। त्यस योजनामा म जुवा खेल्न त्यहाँ गएँ। पछि माओवादीले त्यस्ता गाविस चलाउँदै आयो, चुनाव हुँदै भएन। भर्खर केही वर्ष अगाडि त भयो। त्यसपछि मेरो स्थानीय नेता हुने सपना तुरेर एउटा राष्ट्रिय स्तरको प्रतिभा बन्न बाध्यता बन्यो। गएर गाउँमा कति बस्नुभयो यहाँ संविधान सभाको उसबाट BICCबाट छोडेर? त 57 सालमा हामीले जागिर खाएपछि 59 सालमा नियमित चुनाव होला
1954 भन्ने थियो र त्यो 59 सालको बाउको गाविस अध्यक्ष तपाईँ म हुँला उपरान्त म हुँला बुवालाई हिसाब किताब आएन नयाँ तरिका बुवाले जान्नु भएन भनेर मलाई उचाल्ने धेरै थिए ए तपाईँलाई अब के गर्छ जाम उहाँ घर तर बाउको उत्तराधिकारी बन भने त्यसो भनेर म त्यो गाउँमा चाहिँ पुरा पपुलर हुन चाहिने भाइ बहिनीलाई पनि बिना पैसाको स्वयंसेवक जागिर लाएर 3 गाउँ फैसला गर्दै माओवादीका भिडसँग पनि मिल्दै हिँडियो पछि चाहिँ नि माओवादी गाविस जलाए चुनाव चाहिँ नि हुँदै नहुने सम्भावना भएपछि मेरो लगानी त्यहाँ डुब्यो अनि म फेरि काठमाडौँ आएर तपाईँ काठमाडौँ के त कसैले भन्छन् या हो कि होइन मुकुन्दजीलाई आर्मी पुलिसबाट पनि गाह्रो थियो माओवादीबाट पनि गाह्रो थियो राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि एकचोटि समस्या परेको थियो भन्छ पछि माओवादीले पिटे त माओवादी नै पनि भइनस् हाम्रै वरिपरि रुझानमा हुर्केको मान्छे त के चाहिँ होस् त भनेर माओवादीले दबाब दिने गाउँमा गएको बेला मलाई पिटे अन्त स्थानीय कार्यकर्ता मलाई दुर्व्यवहार गर्यो 1 हप्तासम्म कब्जामा राख्यौ अब म काठमाडौँ गएर तिमीहरूको हिसाब गर्छु भनेर म इख पालेर यहाँ आएँ अनि यहाँ आएपछि पनि अब माओवादी नमिलाएसम्म गाउँ जान नमिल्ने गाउँमा त बाउले गरिखाएको अनि त्यहाँ फर्किनका लागि मलाई शान्ति चाहियो त्यति बेला चाहिँ मैले प्रचण्डलाई कहीँ न कहीँ सम्मानित गरौँ राष्ट्रिय विभूति सिभूति बनाइदिउँ उनको नाक राखिदिउँ यसो गर्दा राजाको श्रीपेज पनि नजल्ला भनेर हिँड्ने हुँदा फेरि यता आर्मीले पनि मलाई बेपत्ता पारो तेरो आफ्नो आइडिया होइन त कुनै पिएचडी थेसिस ल्याउने नयाँ दर्शन ल्याउने मान्छे पनि होइनस् त साधारण ओभरसियरले यत्रो ठुलो कुरा किन गरिस् त परिचालित होस् माओवादी कहाँ छन् देखा भनेर मलाई पिटियो ए तपाईँ उसमा दुईतिरबाट मारमा पर्नुभयो त्यस्तै भन्नु अब पीडितै भन्दिनँ मैले अनुभवी भन्छु एउटा यथार्थ कुरामा बुझ्दा दुईतिरको चेपुवामा पर्ने भन्ने सैनिक पहरा यो तपाईँ सेनामा हुनुहुन्थ्यो पहिला श्रीजङ्गण सिंहदरबारमा मलाई 28 दिनसम्म बेपत्ताको अवस्थामा राखेको रहेछ पछि भाइ बहिनीले रिट हाले इत्यादि गरेर मलाई सर्वोच्च अदालतबाट यो आफै हिंसामा संलग्न भएको मान्छे होइन केही भावुकता होला केही ज्ञान पनि होला छोडिदिनुपर्छ भनेर मलाई छोडिएपछि फेरि सङ्कटकालमा त्यत्तिको मान्छे छोड्दा राजाको भोटे कुकुरै फुके जस्तो भएर मैले त्यति बेलाको साधारण मिडियाहरूमा स्पेस पाएको थिएँ ए सुन्नुहोस् न कहिलेकाहीँ मुकुन्दजी म एउटा गहिराइबाट म कुरा गर्दैछु तपाईँ एउटा देशमा केही गरौँ भनेर सोच भएर एउटा राम्रो पढ्ने विद्यार्थी इन्जिनियरिङ गर्नुभएको बिआइसिसीमा जागिर पनि खाइसक्नु भएको पछाडि त्यो जागिर खाँदा खाँदै पनि गाउँलाई नै सुधारौँ भनेर राजनीतिक सबैभन्दा ठुलो कुरो त माउ भनेको राजनीति हो राजनीतिबाटै अब आमूल कायापलट गरौँ भनेर त फर्किनु भयो भने गाउँमा बुवाको ठाउँबाट गरौँ भनेर होइन त्यो भने जस्तो भएन परिस्थिति फरक भयो तपाईँलाई के लाग्छ जिन्दगीमा यो जुन भयो नि सेनाबाट पनि तपाईँ विद्रोही पक्षबाट पनि एउटा किसिमको अप्ठ्यारोमा पर्नुभयो एउटा ऊर्जा हुँदै त्यसले पनि जीवनमा केही आफूलाई खारै जस्तो लाग्छ कि अलिकति जीवनमा यस्ता मलाई त्यो बाटो त्यहाँ यतिको भयो भने अरू धेरै मान्छे चेपुवामा छन् जस्तो लागेर मनमा केही आउँछ मैले त्यस्तै भनेको थिएँ डाइलग जस्तो भयो कर्णेलले मलाई छोड्दाखेरि पट्टी खुल्लाएर छोड्दा मुकुन्दजी अब नेपालको अध्ययनको तरिका यही छ तपाईँलाई कुटपिट धेरै भयो बेहोस पनि हुनुभयो दुःख भयो नि भन्दा करसाब या निर्दोष मान्छे मरेका छन् जताका गोरु पड्केर खेतैमै मरेका छन् जुगा थापा चौर जाजरकोटमा बाबुरामलाई के भयो कि भनेर हल्ला चलेको बेला भैँसी मात्रै हताहत भएको रहेछ निर्दोष पशु त मरेका छन् भने अब हामीलाई यतिको हुनु स्वाभाविकै हो भनेर मैले योभन्दा ठुलो अन्डर ठक्कर द्वन्द्व युद्धमा अरूले पाए हामी त बाँच्न त बाँच्यो नि भनेर मैले आफूलाई नाफामा र खुसीमै व्याख्या गरेको थिएँ यसको मतलब जसले मुकुन्दलाई एउटा रुखमा बसेर गीत गाउने चिच्याउने यस्तो गर्ने है ट्विटर लेख्ने मात्र बुझ्छन् त्यो होइन त्यसको पछाडि बृहत्तर तपाईँको सङ्घर्षका दिनमा धेरै अप्ठ्यारा चुनौतीहरू मोल्दै अगाडि बढेका सङ्घर्षका दिनहरू छन् ठुलो दरबारमा जन्मेको राजा महाराजाको छोरो भएदेखि हाँसेर मुस्काएर टेलिभिजनमा टल्केर चिनिन्थ्यो होला जनताका छोराको जन्मको पारा यस्तै अराजक हुन्छ त्यसरी बाध्यताको फोरम मैले रत्न पार्कमा भुइँमा भिड भएपछि सुरक्षाको लागि रुखलाईसम्म प्रयोग गरेँ त्यसमा मलाई गर्व छ जे भएको छ ठिकै भएको छ जिन्दगीमा गलत पाइलो एक पाइलो पनि चालिएन गलत शब्द एक शब्द पनि लेखिएन कहिले छुच्चो हुन्छ नयाँ कुरा चाहिँ झट्ट मान्छेले पत्याउन्न जेठो छोरो पाउँदा मेरी कान्छी आमालाई पक्कै गाह्रो भएको थियो त्यति अप्ठ्यारो पछि भाइ बिना जन्माउँदा नपरेको होला हामी आफै बाटो बनाउँदै हिँड्ने डोजरलाई पक्कै गाह्रो छ पछि पछ्याउने चाहिँ साधारण गाडी रिक्साहरूलाई भन्दा अरू यो टुटाउने झगडा पार्ने फटाउने कहाँबाट चिच्याउने झगडा गर्ने आखिर कुरा त सुस्त बोले पनि उही हो होइन र जसरी बोले पनि उही हो भने होइन वास्तवमा हामीले गरेको कुरा अरूको कानसम्म हुँदै मनको अन्तरात्मासम्म पुग्ने कुरा यही नै हो वास्तवमा होइन र हृदयलाई स्पर्शमा दिने हो आज मलाई मुकुन्दजीलाई धेरैले मुकुन्दका रूपबाट जति चिनेका छन् ती सबैलाई मुकुन्दको जिन्दगीमा मैले जे भोगेँ जे बुझेको थिएँ नि मलाई थाहा छ हिजोको युद्ध कस्तो थियो हिजो कसरी भइरहेको थियो कति मान्छे पीडित थिए कतिलाई अप्ठ्यारो थियो त्यसकारण
अबको अधिकारको मात्र होइन कर्तव्यको लडाइँ जरुरी छ भनेर म हिँडिराखेको छु नि संस्कार प्रवृत्तिको लडाइँ। तपाईँले भनिराख्दा तपाईँले एउटा ती दुःखहरूलाई पनि बिर्सिनु भएको छ, एउटा सहज तरिकाले अगाडि लैराख्नु भएको छ होइन। राजाको पनि त्यो राजा रहिराखोस्, प्रचण्डहरू पनि आउन्, सबै चिज होस्, यहाँ राम्रो होस्, तपाईँको चाहना त त्यही त हो नि होइन र। तपाईँ अहिले कुरा गर्दै गर्दा पनि यहाँ कसैले कसैलाई अस्तित्व खराब संस्कारलाई हटाओस्, अस्तित्व स्वीकार्दै राम्रा कुराको संलग्न गर्दै विद्रोही पक्ष पनि सरकारी पक्ष पनि सबै मिलेर देशलाई परिवर्तन होस् भन्ने नै तपाईँको चाहना हो होइन र। त्यतिखेर भित्री चाहना त्यही हो नि, त्यही हो। आज तपाईँले कहिलेकाहीँ प्रचण्ड अरू सरकारका पक्षहरूलाई भेटेर त्यो ट्विटर त्यो लेख्ने बाहेक यस्तो यस्तो गरौँ भनेर कहिलेकाहीँ डिजाइन दिनुभएको थियो? होइन, साधारण मान्छेले आफूले नबुझेको जति कुरालाई अब त्यस्तो आक्षेप लगाउलान् के पनि तपाईँले भन्नुभयो। तर अब हामी बुझाउँदैछौँ र खास गरी डाक्टर सुरेन्द्र केसीहरू त अब पञ्चायतकै वरिपरि हुर्केर कता ब्यालेन्स मिलाएर जागिर खाँदा खाँदै प्रधानमन्त्री ओलीसँग विद्रोही राजनीति गरेका पूर्व प्रधानमन्त्री दाहालसँग मेलो उनको उहिल्यै छुटेको, अहिले गएर फकाउँदाखेरि कता मिलाएर जागिर खायो, अहिले फेरि फ्रस्ट्रेसन आयो भनेर उहाँहरूलाई भेट नदिनु प्रधानमन्त्रीहरूले ओलीले सबैले स्वाभाविक जस्तो लाग्छ। जहाँसम्म मेरो कुरा छ, मैले चाहिँ प्रधानमन्त्री ओलीका, प्रचण्डका, पूर्व प्रधानमन्त्री देउबाका, पूर्व राजा ज्ञानेन्द्रका र भोलि पनि ठुलाबडा हुने कतिपयको नाम मलाई आशंका छ, उनीहरूका बाध्यता म बुझ्छु। मेरो कुरा ठ्याक्कै उनले बुझे पनि पालना गर्न लागू गर्न सक्दैनन्। राजनीति भनेको नाटक हो, हिरो र भिलेनको ठ्याक्कै एउटै डायलग भयो भने फिल्म चल्दैन। त्यसैले उनलाई अहिले ठ्याक्कै हामीले एउटा पाठ पढाएर एकै ठाउँमा जम्मा गर्न त्यस्तो आशंका गर्नु पनि आशा गर्नु पनि हुँदैन। र अहिले नै व्यक्तिगत कुनै पनि सम्पन्न देशमा त जे होस् यस्तो विकरालै सत्ताको लागि मरिहत्या त हुँदैन र नेपालमा पनि छैन। यो न्यू मिडियाको उभारले गर्दा हल्ला बढी भएको मात्रै हो। हिजो दिनैपिछे मान्छे मर्दा पनि हामी त्यसलाई सामान्य बनाउन कोसिस गरेका मान्छे हौँ। अहिले काहीँ हिंसा छैन, काहीँ लडाइँ झगडा छैन। नेताहरू उच्च स्तरको बैठकमा साथसाथै हुनुहुन्छ, दिउँसो भेट्न नमिले रातिसँगै हुनुहुन्छ। संवैधानिक आयोगमा चाहिँ नि भागबन्डा भन्छन्, मिलेमतो भइरहेको छ। त्यसैले जेवार नेताहरू मिलेर नै देशमा शान्ति अमन चयन भएको छ। आवधिक चुनावहरू हुन थालेका छन्, सिस्टम अगाडि बढेको छ। यसैमा सन्तोष गर्नुपर्छ। सबैको ठ्याक्कै एउटै पार्टी हुने, एउटै मत हुने डेमोक्रेसी यो अमेरिकामा छैन, भारतमा पनि त्यस्तो एउटै हुने छैन। एउटा त हो नि, एउटा पार्टीभित्रको लडाइँ त यति धेरै त हुँदैन नि होइन र। त्यहाँ रोल क्रममा भएका नेताहरू मेरो पालो आएन र भनेर पछाडिकाले भन्नु, पर्ख नपर्ख भनेर अगाडि हिँड्नेले भन्नु त्यो स्वाभाविक हो। यो कुनै झडपको लडाइँको हिंसाको स्थिति होइन, यसैमा रमाउनु पर्छ। तपाईँले कहिलेकाहीँ टुच्चा हान्नुहुन्छ नि नेताहरूलाई, त्यो लेख्दाखेरि ट्विटरमा तपाईँले याद कति गर्नुभएको छ? कसैलाई केही होइन, हामीले डेमोक्रेसी ल्याउन आफै लाग्यौँ पनि। पछिल्लो डेमोक्रेसी राजा वीरेन्द्रको काखमा हुर्केको तपाईँ हाम्रो पुस्ता 46 सालदेखि बोल्दै लेख्दै आएको छ। त्यो लोकतन्त्रको अधिकार प्रयोग गरेर नागरिक तहबाट चिनिएको एउटा प्रतिभा म हुँ। तपाईँ हुनुहुन्छ गीत सङ्गीतको फाँटबाट, उहाँ हुनुहुन्छ युरोप अमेरिकाको सभ्यता शिक्षा इत्यादि जोडेर नेपाललाई पढाउने। त्यो प्रयोग गर्दै हामीले बेला मौकामा भएका व्यथिति विरुद्ध बाहिर हुनाले हामी वाचडग बनेर भुक्न भनौँ न, मिल्छ नि त। त्यसैले त्यो प्रयोग गर्दै बोल्नु स्वाभाविक हो। तर आजै यो हुनुपर्छ भनेर अनसनै बस्ने, भात पानी नै छोड्ने, बाटै छेक्नेमा हामी छैन। तपाईँले देख्दा नि मुकुन्दजीलाई नि तपाईँले कसरी लिनुहुन्छ भन्नुहोस् त? त्यो त राम्रो भयो। मुकुन्द पुण्यजीले यस्तो गरिदियो भए, यस्तो नगरिदियो भन्ने केही छ तपाईँको मनमा? होइन, उहाँ राजनीतिक पेरिफेरीमै हुर्किनु भयो र नेपाली समाज सिङ्गै समाजलाई मूलधारसँग जोड्न उहाँ जस्ता वक्ताहरू सामाजिक सञ्जालले पाउनु त्यो सौभाग्यकै कुरा हो। र अब कुनै केन्द्रीय स्तरको नेताको पनि यति काम देखिँदैन, केन्द्रीय पदाधिकारीको पनि यति काम देखिँदैन। हामी वैधानिक पदमा नभए पनि कुनै मन्त्रीभन्दा कम चर्चा हाम्रो छैन। नेपाली समाजलाई व्याख्या गर्न मैले पनि सिकेको छु। उहाँले पनि आजसम्मको देश विदेशको शिक्षालाई नेपालमा रूपान्तरण गरेर जनताको भाषामा भनिदिनु भएको छ। यो हिसाबले कोही देब्रे बढी लाग्छन्, कोही दाहिने बढी लागिन्छ, तर सँगसँगै एउटै मेलो जोत्नु, मेचीकाली एक हलको मेलो जोत्नु, यो जोडा चाहिँ नि महजोडी भनेर पञ्चायतमा जोकरहरू, पछि बहुदलमा पनि हाम्रा नेताहरूलाई उडाउनेमा पञ्चायत इन्ट्रेस्टमा जोक गर्ने महजोडी भन्ने हास्य व्यङ्ग्य कलाकार हुनुहुन्थ्यो। त्यस्तै यो जोडी चाहिँ अब यसको उहाँको विकल्प मैले निकाल्न सक्दैन र उहाँले पनि मलाई साथसाथै लिनुभएको छ। तपाईँले नि हजुर यसरी ध्यान दिएर पढ्नु, तपाईँलाई के हुने लक्ष्यले पढ्नु भएको थियो पुण्यजी? पहिलो कुरो त शब्दको जादुगर मुकुन्दजीको क्षमतासँग हर कोही कायल हुन्छ। सायद जनता कमरेड मदन भण्डारी बाँचेको भए पनि लेखनमा खगेन्द्र सङ्ग्रवालको जस्तो
अहिले शब्दको जादुगरी चलाउने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जस्तो र मभन्दा शब्दको ज्यादा जादुगरी चलाउने दक्षता झर्रो नेपाली शब्दकोशलाई पुनर्जागरण गरेर बिउजाउने कुरोमा मुकुन्दजीको ग्रेट कन्ट्रिब्युसन छ, म स्यालुट गर्छु। हामी जोतारा चुडाएर जथाभावी कानवारा डिल हिँड्ने अराजक टाइपका राय बिच्छे परेन। उहाँ एउटा चिजमा जाँदै हुनुहुन्थ्यो, उहाँ चेपुवामा पर्नुभयो, नढाँटेर भन्दा उहाँले प्रष्ट भन्नुभयो। माओवादीलाई पनि आफै माओवादी नभए पनि सुदृढ राम्रो राज्यका लागि होस् भन्ने उहाँले चाहनुभयो। यता राज्य पक्षलाई पनि होइन, उनीहरूलाई आतङ्ककारी भनेर सिद्ध्याउनु पनि हुँदैन, हामी ल्याउनुपर्छ भन्ने हुँदा आर्मीले पनि उहाँलाई जे होस् उहाँको त्यस्तै। तपाईँको के यस्तो भोगाइ हो, बिचको भोगाइ नि तपाईँ नत्र मैले भेट्नै पाउँथेन। एउटा चिजको केही न केही खड्किएर आज मैले यहाँ तपाईँलाई भेटिराखेको छु होइन, नत्र तपाईँलाई भट्टे डाँडामा तपाईँसँग भेट हुँदाखेरिको त्यो स्प्रेडमा मैले आज फरक पाउँछु। यदि सरी मेरो बुझाइमा फरक हो भने, तर काहीँ न काहीँ केही छ यसमा। तपाईँ के भनिदिनुहोस् न अलिकति। दुनियाँभरिका खबरीलालहरूले अब केही समयपछि यो भिडियो मार्फत चाल पाउनेछन् कि हामीभन्दा अग्रज तपाईँ हुनुहुन्छ, मुकुन्दजी, तपाईँ कृष्ण कणेलज्यू, म पुण्य गौतम। हामी भिडका हिस्सा र अनुहारहरू होइनौँ। करोडौँमा हाम्रो अनुहार छुट्टै चिनिन्छ, यो कुनै आत्ममुग्धता होइन। तपाईँको विशिष्ट खालको व्यक्तित्व छ। यहाँ अर्को कृष्ण कणेलको फोटोकपी कार्बन कपी चल्दैन। मुकुन्द घिमिरेज्यूको स्टेरियो भएर उहाँलाई पिच्छा गरेर हाम्रो सुबोधजीले क्यारिकेचर त गर्न सक्नुहोला, अर्को मुकुन्दजी जन्मिन अरू केही हजार लाख वर्ष लाग्ला। पुण्य गौतम पनि एउटा भिडको हिस्सा होइन होला, मुकुन्दजी जन्मिन अरू केही हजार लाख वर्ष लाग्ला। पुण्य गौतम पनि एउटा भिडको हिस्सा होइन होला भन्ने मेरो विश्वास हो। र लक्ष्यको कुरा गर्नु हो नि, यसमा मलाई गजब लाग्छ। म कहिलेकाहीँ कल्पना गर्छु, सपना देख्छु क्या। ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्स जस्ता आधुनिक आइन्स्टाइन भनिन्छ, उहाँले परिकल्पना गरेको टाइम मेसिनमा यदि हालेर मलाई 16 वर्षको उमेरमा फर्काइदिनुहुन्छ अथवा 14-15 वर्षको उमेरमा मलाई फर्काइदिनुहुन्छ भने म फुटबलर भएर निस्किन्थेँ। म जीवनमा असफल फुटबलरको इमेज बनाएको मान्छे पनि हुँ। भइदियो के भने तपाईँ आर्मीको मान्छे पहिला हेर्नु न, तपाईँ कति प्रतिभाशाली हुनुहुन्छ। जर्नेल कर्नेलको नाम यहाँ गुमनाम छ। कृष्ण कणेलज्यूलाई टप 10 मध्ये 1 भनेर मान्छेले चिन्छन्, किनभने मलाई त्यो अनुभव हामीलाई छ। तपाईँलाई त्यति धेरै मान्छेले चिन्छन्, फलो गर्छन्। हामीभन्दा ज्यादा प्रशस्ति, गुणगान, धुपधुवार, आरती उतार्ने काम तपाईँको गर्छन्, किनभने तपाईँको काम भएको छ। तपाईँको उमेरमा हामी तपाईँ जतिको हौला नहौला सेकेन्डरी कुरा हो। मेहनत गर्दैछौँ, धेरै पापड बेल्छौँ। एउटा राजदलको भीमे जत्तिकै लबिदरे भीमसेन ज्यान भएको भारी भर्खम मेरो दाई त मेरो बुवा जस्तो हुनुहुन्थ्यो। मेरो बुवा उमेरको भनौँ व्यक्ति हुनुहुन्थ्यो एकजना। म फुटबलर हुन हिँडिरहेको बेला उहाँले एक दिन यति झाँको झार्नुभयो, म चाहिँ फेरि फुटबलरहरूको इमेजबाट ज्यादै प्रभावित। हेर्नुहोस् उनीहरूको चाल ढाल, त्यो पेप्सी कट्टु है, जर्सी। आज पनि वर्ल्ड कप फुटबल आउँदा सी जिनपिङ जति तन्मय भएर हेर्नुहुन्छ चिनिया राष्ट्रपति, महामहिम राष्ट्रपति, म पनि निन्द्रा मारेर हेर्छु, किनभने म भित्र एउटा भयानक कुण्ठा छ, म फुटबलर हुन सकिनँ भन्ने। र फुटबल भनिसकेपछि हुरुक्क हुने मलाई उहाँले झाँको झार्नुभयो। पढ्न यति ट्यालेन्ट भएको मान्छे डक्टर इन्जिनियर हुनु पर्दैन? घुच्चुकको 7 पत्रे मोबाइल निकालौँ, छेपारी खुस्कौँ, ढन्डासो भाँचौँ, ए केटा पढ्नु पर्दैन भनेर मार हप्काइसकेपछि मेरो सेखी झऱ्यो। त्यो दिनदेखि कायल भएँ र मैले फुटबल खेलाडी हुन सकिनँ। त्यो मेरो अतृप्त वासना कुण्ठाको रूपमा छ। सायद अर्को जुनी भने फुटबलर हुन्छु कि पहिला टाइम मेसिनमा हालिदिने र 16 वर्ष बनाइदिने हो भने म 25 वर्षसम्म चाहिँ राम्रो पढ्छु, राजनीति पनि गर्छु, फुटबलर पनि हुन्छु क्या। एउटा कुरा त्यो छ। दोस्रो, म चाहिँ कस्तो गलकट्नु जिद्दी अररो मान्छे भने पढ्नेहरू सबैको फर्स्ट वाइ सेकेन्ड वाइहरूको उनीहरूको सपना डक्टर इन्जिनियर हुने हुन्छ। मेरो चाहिँ के भने म बरु पिएचडी डक्टर बन्छु, तर यो मेडिकल डक्टर बनेर देशको सर्जरी गर्ने हो, भोलि हामीले देशको इन्जिनियरिङ गर्ने हो, सोसियल इन्जिनियरिङ गर्ने हो। कहाँ मलाई बाबुराम भट्टराईको उहाँलाई जस्तै उत्पात आकर्षण। म चाहिँ वास्तवमा भन्ने हो भने म भविष्यमा नेतै बन्छु भनेर 11 वर्षको उमेरमा म अन्डरासेवीमा सङ्गठित भएँ, होस सम्हालेदेखि, केटाकेटी उमेरदेखि नै। त्यसपछि म बौद्धल आउँदा 46 सालमा मेरो पारिवारिक पृष्ठभूमि पनि अलिकति यता कमल चौलागाईजी, यान प्रसाद गौतमजीसँग जोडिने त्यतिखेर। र म 46 सालमा पनि कलिलै उमेरमा जनआन्दोलनमा लागि 48 सालमा पार्टी सदस्यता प्राप्त गरिसकेपछि सानो ठुलो जेसुकै होस् कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएर आजीवन
चाहे जेसुकै होस्, चाहे जस्तोसुकै बर्बादी किन सहनु नपरोस्, जिद्दी भएर राजनीतिमै टिक्नेछु र देश र जनताको सेवा राजनीतिक मार्फतै गर्नेछु। उहाँको पनि सङ्कल्प राजनीति। यो बिचमा तपाईँलाई नि एउटा किसिमको अलिकति तपाईँले आत्मालाई भनेर गर्दा अलिकति बिचमा केही तपाईँ निराशा, केही तपाईँ अलिकति केही त हुनुभयो भने? म निराश कहिले पनि भएन। मेरो भनेको मतलब नि एउटा स्पिरिटमा नगएकोमा त दुखित त हुनुहुन्छ नि? छैन, म मेरो जीवनदेखि बहुत सेटिस्फाइड छु। किनभने नि सुन्नु न, समग्रको जीवनदेखि सेटिस्फाइड छ एकदम। म त सोचेभन्दा राम्रो लटालट सफलता मेरो जीवनमा हासिल हो भनेर खुसी हुने मान्छे। किनभने नि जे छ त्यो राम्रै भइरहेको छ भन्ने गीताको सारलाई पनि पछ्याउनुपर्छ। जे हुँदैछ राम्रै हुँदैछ। तपाईँलाई एउटा निवेदन गरौँ, उहाँले जसरी 52 ठक्कर 53 गुस्सा खानु हो, सेनाको गेस्ट हाउसको पाहुना चाहिँ म बन्न पाइनँ, तर पुलिसको हड्डी पसली पाउने सौभाग्य, पुलिसको यातना पाउने र पुलिसको हिरासतमा थुनिने, सङ्कटकालभन्दा अलिक अगाडि थुनिने यातना पाउने त्यो सौभाग्य मैले पनि प्राप्त गरेँ। आज मान्छेहरू गाँजा केसमा पक्राउ परेका छन्, तर खतहरू देखाएर द्वन्द्वकालमा म त राजनीतिक बन्दी थिएँ भनेर राजनीतिक पीडित कोषबाट रकम उड्याउने मान्छे पनि छन्। र मेरो एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनिदिन्छु। 2049 सालमा पहिलोचोटि 6 घन्टाको लागि टनकपुर विरोधी आन्दोलन गर्दा हाम्रा आजका रामनारायण बिडारीजी हुनुहुन्थ्यो। उहाँ एउटा प्रमुख वक्ता भएको बडो रमाइलो कुरा गर्दैछु। उहाँको आज त यस्तो शैली छ। त्यो बेलामा उहाँ प्रमुख वक्ता हुँदा एउटा छोल्या काङ्ग्रेसले चिट पठाइदिनु भएछ। टनकपुर कहाँ पर्छ भनेर लेख्नु भएछ। उद्घोषक म थिएँ। हाम्रा एकजना साधारण वक्ताले टनकपुर भनेर थाहा छैन, जनकपुरभन्दा 10 किलोमिटर उता भनेर हँसाइदिनु भयो। इज्जतै गयो। पछि संशोधन गर्नु परेको थियो र त्यो टनकपुर विरोधी आन्दोलनमा 6 घन्टा पक्राउ पऱ्यौँ। र त्यसपछि म 52 सालको जनयुद्धको प्रक्रियामा अलि अगाडि नै म पार्टीको एउटा सदस्यको हिसाबले, जनयुद्धको हिसाबले लागिसकेको होइन। यो दिनेश शर्माहरूको हड्डी पसली हुँदाखेरि म यहीँ थिएँ। डाक्टर बाबुराम भट्टराईले बोल्दा 52 साल मङ्सिरमा त्यतिखेर हामी सक्रिय भइसकेका थियौँ। अझ अगाडिदेखि नै सक्रिय थियौँ। र 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा त्यसको 1 महिना नपुग्दै म पक्राउ परेर 3 दिनमा बन्दी प्रत्यक्षीकरणको रिटमा छुटेको थिएँ। र 2055 सालमा म हिरासतमा हुँदाखेरि लामो समय दे आर अलरेडी किल्ड भनेर कृष्णप्रसाद भट्टराईले धेरै मान्छे मरिसके भन्ने प्रमाणित गरेको किलो सेराटु अपरेसनको बेलामा दुर्भाग्य संयोगले मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतमजीको अवसान भयो। 2049 सालमा मैले मेरी ममतामयी आमालाई पाटन हस्पिटलबाट महाप्रस्थान बिदाई गरेको थिएँ आर्यघाट ल्याएर। र त्यसपछि मेरो पिताजी खस्नुभयो। सपना पनि नराम्रो देखेको थिएँ। र त्यसपछि कम्युनिस्टले कहाँ क्रिया गर्छन् भन्दा पनि यो प्रतिभाशाली विद्यार्थी हो भनेर तात्कालीन एमाले काङ्ग्रेसहरूले पनि मलाई छुटाउन योगदान गर्नुभयो। छुटेँ र हाम्रो एउटा प्लान बन्यो। तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले प्लान बनाएर 12औं रातमा मलाई फरार गरियो। र गजबको कुरा के छ भने मलाई छुटाउँदा साक्षी बस्ने गाविस उपाध्यक्ष, उहाँले पक्कै यो भिडियो हेर्नुहुनेछ, अम्बिका प्रसाद चौलागाईजी मेरो आफन्त पनि हो। अहिले एकदम धनीमानी सेठ साहु हुनुहुन्छ। बडो राम्रो छ उहाँको व्यक्तिगत जीवन। उहाँले जमानी बसेर छुटाएको मेरो आफ्नै भिनाजु वडाध्यक्ष हुनुहुन्थ्यो चोला प्रसाद तिमेल सिन्हा, उहाँहरूले छुटाएको हाम्रो रामनारायण बिडारीजीले राम्रोसँग मेरो बारेमा बहस नगरेको भए उहाँहरूलाई कराप च्याप बनाएर मेरो सट्टा हिरासतमा उहाँहरूलाई राख्ने रहेछ क्या। र त्यतिखेर हिन्दुस्तान टाइम्सले बाबुकी क्रियामा सामेल हुई माओवादी पुलिसको चकमा देकर फरार भनेर न्युज लेख्यो। र कान्तिपुरमा त अस्ति मेरो एउटा लामो भिडियो आएको छ, त्यो न्युजै छ। ईश्वर पोखरेलजीले सांसदको रूपमा जितेको बेला 56 सालको पत्रिकामा हेर्नु होला। 55 सालमा थुनेर 56 सालमा म फरार भएँ। माओवादी कमान्डर हिरासतबाट फरार भनेर त्यहाँ प्रसादै छ, पुण्य प्रसादै छ होइन। म फरार भएको न्युज छ। गजबको कुरा के भने काठमाडौँ आउँदा त्यतिखेर सन्ध्याकालीन पत्रिका, अहिलेको युट्युबभन्दा बढी बिग थियो, माइला दाईको पत्रिका, लौ माओवादी कमान्डर फरार फरार भन्दै बेच्न ल्याएका थिए। को रहेछ म जस्तै भनेर हेरे त मेरो पो न्युज रहेछ। त्यो पत्रिका अहिलेसम्म मसँग छ कटिङ। र यी अनगिन्ती अनुभवहरू छ। धेरै यातना पनि पाइयो। मुकुन्दजीले भने जस्तो हामीभन्दा धेरै यातना पाएका धन्न हामीले त नाफाको जिन्दगी बाँचेर केही गर्न सकेका छौँ। धेरै साथीहरू आज सपनामा मात्रै बात मार्न सक्ने गरी शहीद हुनुभयो। बेनोज अधिकारी जस्ता होनहार साथीहरू, धेरै मान्छेहरू। यही भाइ केटो हुनुहुन्थ्यो बासु लामिछाने, हामीले रूपान्तरण गरेर जनयुद्धमा हिँडाएको। त्यसो त हामीले रूपान्तरण गरेर हामीले उत्प्रेरणा गरेका मान्छे सांसद मन्त्री पनि भइसके होलान्। कुनै खेद छैन, कुनै गुनासो छैन। आज मुकुन्दजी, म, अझ तपाईँको के तपाईँको भोइस यो देशको मन्त्रीहरूभन्दा कमजोर छ?
तपाईँको अनुहारले तपाईँको करिश्माले आज धेरैको उद्धार भएको छ। कति मन्त्रीले चाहिँ तपाईँ जति ग्रेट कन्ट्रिब्युसन गर्नुभयो, हामीले जति समाजलाई उत्प्रेरित गर्ने विचार दिने काम कतिले गरेको होला। त्यसकारण म त कृष्ण सर एकदम सन्तुष्ट छु आफ्नो जीवन, रोग विराम छैन, केही छैन। दर्शकवृन्द, वास्तवमा आजको यो कार्यक्रम यहाँहरूलाई नजिकबाट मनबाट यो कार्यक्रम मैले देखाइरहेको छु। कसैलाई लाग्ला फरक तरिकाले यसो सोच्नुहोस् त, मानिस एउटा यात्राबाट निरन्तर गइराखेको हुन्छ, ऊ यात्रामा केही कतै अप्ठ्यारो आइलाग्यो भने जस्ता सुकै यात्राबाट पनि अगाडि मोडिन विवश हुन्छ, यो पक्का भने हो। त्यसकारण राज्यले राजनीतिक रूपबाट गर्ने यात्रा बिग्रिँदा तमाम यात्रीहरू विचलित हुनुपर्छ। नेपालमा एउटा लिम्पियाधुरा सहितको नयाँ नक्सा आयो होइन। यी यावत कुराहरूमा मुकुन्दजीले आफ्नो राष्ट्र र राष्ट्रियताको लागि अलिकति खोलेर बोल्नु भएन कि भन्ने एउटा किसिमको छ। यहाँले आज आत्मैदेखि भन्नुपर्दा के भन्नुहुन्छ? विवादमा भएको विषयमा हामीले मात्रै हाम्रो हो भन्दैमा हाम्रो भइहालेको छैन। तपाईँले पढ्दाखेरिमा पहिला तपाईँ यति अध्ययन गर्नुहुन्छ, तर बृहत नेपाल त एउटा ठुलै नेपाल हो नि होइन र? राष्ट्रकवि माधव प्रसाद घिमिरेको कविताबाट तपाईँ एकदम आफू असाध्यै प्रभावित हुनुहुन्छ। पश्चिम जिल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। यी गीत हामीले विद्यार्थी कालमा गाउँछ गीत नेपाली जस्तो हामीले पढेको हो नि होइन र? तर राष्ट्रियताको भावना विकास गर्न केही अतिरञ्जित कुराहरूमा पनि साहित्यको रूपमा समेटिएको छ। हामीले हिमाल उठायौँ एसियाको माझमा भनेर पनि भनिएको छ। हिमाल त कसैले उठाउने कुरा होइन, नेचुरल कुरा हो। विश्वकै प्यारो देश नेपाल सानो सानो चट्ट रुमाल जस्तो धार्मिक सांस्कृतिक राष्ट्रको रूपमा बनेको होला। हामीले चाहिँ नि इन्डियासँग जुझ्ने मनस्थिति बनाउनु हुँदैन, सम्भव पनि छैन। चीनसँग मिल्ने रहर गर्नु पनि हुँदैन। हिमालले वारिपारी राखेको छ हामीलाई। त्यसैले अब प्रधानमन्त्रीले जो कोसिस गर्नुभएको छ, नक्सा पनि आएको छ, त्यो नक्साले हुन्छ भने फर्कियोस्, हाम्रो भूमि फर्कियोस्। तर चाहिँ टिस्टै जितौँला, काँगडै जितौँला, पुरानो गीत गाएरै रहौँला बसौँला, अतीतमा फर्केर मात्रै भएन। नयाँ यथार्थ पनि स्वीकार गर्न सक्नुपर्छ। तर अघि म अलिकति छुटेको कुरा उहाँ पुण्य दाइले अब आफ्ना परलोक भएका बुवा आमा सम्झिनु भयो, सम्मान गर्नुभयो। मेरा त चाहिँ नि बुवा आमा सौभाग्यवश सन्चै हुनुहुन्छ। बिहे गरिनुहोस् भने मार्छु भनेर उल्टै चाहिँ दागा धरिराख्नु भएको छ मेरो बुवाले, आशीर्वाद छ। वास्तवमा हाम्रो भूगोल पनि हाम्रो हो, किनभने सबैले भनेको छ पहिलाको बुद्धिनारायण श्रेष्ठको उसमा पनि छ, सबै चिज छ। तपाईँ आफै इन्जिनियर पढेको विद्यार्थी होइन, तपाईँले यिनीहरूले गफ मात्रै लाउने हुन्, के मिलाउन लागि भोलि छोडिहाल्छन् भन्ने त्यो तरिकाले हेर्नु भएर त्यस्तो कमेन्ट गर्नुभएको। त्यो अब सिमाना यसरी एउटा नक्साबाट अर्काको भूगोल ल्याइहाल्ने उसले कब्जा गरिसकेको। हामीले एउटा पत्राचार गऱ्यौँ भनेर फुपू आफ्नो घरबार छोडेर माइत फर्किहाल्ने, फुपाजुको बदाहरूको सृष्टि छोडेर, त्यो म आशा गर्दिनँ। एउटा कुरा सबै एकजुट भए त आउन सक्छ, तर सबै एकजुट हुन्नन् भन्ने तपाईँलाई यता हामी 3 करोड जति जनता एकमुठी मान्छे एकजुट भयौँ भन्दैमा उता इन्डियामा फेरि चाहिँ 1 अर्ब 38-40 करोड जनता एकजुट छन् नि त, उनीहरूको पनि त राष्ट्रियता छ नि त। भइदिए हुन्थ्यो, तर ठुला बडा नेताले अव्यक्त सहमति ट्यासिट बेच्ने भन्ने त्यत्रो मालिक मान्छे यहाँ कोही पनि छैन। बेच्ने औकातको मान्छे नेपालमा राजा महेन्द्र पनि थिएनन्, बिपी गिरिजा पनि होइनन्। यो के भएको त ल भन्नुहोस् त तपाईँको विचारमा? आवश्यकता अनुसार मिलेर नेपाल भारतले प्रयोग गरेका, इन्डिया र चीनलाई पनि त्यो डोबाटो चाहिने भएकोले प्रयोग गरेका, चुलाकै छेउबाट चाहिँ घिउ कमिला हिँडे भन्दैमा हामीले तातो भुतभुतै खन्याउनु हुँदैन। इन्डिया र चीनको करोडौँ मान्छेले अरबौँको व्यापार गर्न प्रयोग गर्ने बाटो भएको हुनाले लिपुलेख पास चाहिँ नेपालले इन्डियालाई प्रयोग गर्न दिएको अर्थमा बुझ्नुपर्छ। तर लेखापढी नै गरेर दिँदाखेरि त्यो कागजमा सही गर्ने नेता र त्यसका सन्तान कर्मचारीलाई समस्या पर्ने भएकोले लेखापढी नभएको होला। यो कहिले दिए जस्तो लाग्छ ल भन्नुहोस् तपाईँलाई? यो महेन्द्र शाह राजा महेन्द्रकै पालादेखि 18 सालदेखि नै भारतले प्रयोग गरी आएको। हाम्रा नेताहरूलाई पहिला 16 डोलो मेचिकाली नेपाल भन्दा हाम्रातिर पर्थ्यो, तर फिल्डमा आएर इन्जिनियरले काली कता पसेकी छ भनेर हेर्दा उता इन्डियातिर हराकी हुनाले, काली इन्डियासँग पहिला गएकी हुनाले त्यसपछि धर्म सङ्कट परेको अवस्था छ। मोटामोटी नेपालकै हुनुपर्ने, तर फिल्डमा आएर हेर्दा पहिला बेलायतका इन्जिनियरले सर्वे गर्दा। मलाई के लाग्छ अहिले धेरै ठाउँमा नि बुद्ध भगवान भारतमा जन्मेका हुन् भनेर जुन बाहिरको किताबहरूमा छ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ? हाम्रा प्रधानमन्त्री केपी ओलीले पनि इन्डियामा गएर टुटे फुटेको अङ्ग्रेजीमा मोदीसँग बोल्दा कमन सोभरिन्टीको कुरा गर्नुभएको सार्वजनिक भएको छ। नेपाल भारत हामी चाहिँ काटो छिनो गर्छौँ, अर्को भन्छौँ। छोरीको दाइजो जस्तो नेपाल, इन्डिया आमाको पेवा जस्तो छ।
इन्डियाले चाहिँ नि नेपालमा आएर चाहिँ बुद्ध तिमीहरूको भनेर मोदीले भन्नुहुन्छ, तर नेपाल भारतभन्दा बाहिर गयो भने बुद्ध पनि हाम्रो नेपाल पनि हाम्रो भन्ने पारा गर्नुहुन्छ, हामीलाई सगोलमै गर्नुहुन्छ। कृष्ण कणेललाई भोलि चाहिँ नि अन्तर्राष्ट्रिय प्रतिभा भयो भने इन्डियाले गर्व गर्छ, तपाईँ हामी अन्तर्राष्ट्रिय प्रतिभा भयो भने इन्डियाले गर्व गर्छ। चिनमा गएर मोदी हाम्रो हामीले भन्न पाइन्छ, इन्डियामा गएर चाहिँ भन्न मिल्दैन, इन्डिया तिमीहरूको मोदी भन्नुपर्छ। चिनमा गएर चाहिँ नेपाल भारत सगोल जस्तो हामी साझा हिसाबले प्रस्तुत हुँदा भारतभन्दा बाहिर गएर चाहिँ युरोपतिर अमेरिकातिर गएर चाहिँ इन्डिया इज द ल्यान्ड अफ लर्ड बुद्ध एन्ड गान्धी भन्छ। तपाईँले यो बारेमा यो बृहत्तर सिमानाको बारेमा तपाईँले कति पढ्नु भएको छ? मैले यसरी भन्न खोजेको छु, मेरो बाउले म मुकुन्द घिमिरे भन्छु आफू चाहिँ, तर मेरो बुवाले मेरो छोरो भन्न पाउँछन्। इन्डियाले हामीलाई त्यति पराई गर्दैन र सगोलमै भन्ने गर्छ, बुद्धलाई पराई मान्दैन उसले, र इन्डियासँग जुत्ने ओर्ने त्यस्तो हामीले सोच्नु पनि हुँदैन। ठुला नेता, जिम्मेवार नेता, प्रधानमन्त्री, परराष्ट्र मन्त्री मुकुन्दले भोलि ठुलो मान्छे हुनु खोजिया छ, आफ्नो मुकुन्दले ल्यान्छ, यसको कल्पना कतै भारतकोले बनाइदिन्छन् कि भनेर अहिले विरोध नगरिराखे हो, उसलाई पनि रिस त मन उठ्या छ। आफ्नो भूगोल त्यति साह्रो शासनै गर्ने तयारी पनि मैले गरेको होइन। उता इन्डिया भने जस्तै यता मुकुन्डिया बन्छ भने जनताले कहिले झन्डा फेर्ने रहर सुनाउँछन्, चकचक पनि गर्छन् केही समुदायका केही युवा भाइहरू, कहिले मुलुकको नाम फेर्ने चर्चा हुन्छ। संसदमा अस्तिसम्म रहनुभयो कि सरिता गिरी माननीयले भन्नुभएको थियो देशको नाम किन नफेर्ने भनेर, परिवर्तनको अनुभूति दिन। सरिता गिरी प्रवृत्तिलाई के भन्नुहुन्छ भन्नुहोस्? उहाँ पनि एउटा अन्तर्राष्ट्रिय ज्ञान भयो कि अङ्ग्रेजीमा फरर बोल्ने, होल इन्डियामा चाहिँ नि सिङ्गम पारा के भनेर बयान गरिएकी प्रतिभा हुनुहुन्छ। मधेसको समुदाय, मधेसका छोरीबुहारी त्यसरी खुलेर राष्ट्रिय प्रतिभाको रूपमा आउनु स्वाभाविक हो, तर एउटा इस्युमा अलिक ठुलो विवाद हुँदा उहाँ पछि हट्नु परेको छ। उहाँको पार्टीले उहाँलाई पछाडिको ब्याकअपको रूपमा लुकाएको छ, अहिले फेरि अर्को मौका देला। तर मधेसका मान्छेहरू चाहिँ नि काठमाडौँले हामीलाई भने जति माया गर्दैन कि, हाम्रो मधेसको इन्डियाको संस्कृतिलाई उति एडप्ट गर्दैन कि भनेर कहिलेकाहीँ बढी पिर गर्छन्। इन्डियाको संस्कृति नेपालमा त लागु हुँदैन नि, मैथिली लागु हुन्छ, भोजपुरी लागु हुन्छ, अवधी लागु हुन्छ। म यसरी भन्ने गर्छु, भारतबाट विद्युत यता हामीलाई सहयोग भएर हाम्रो रात पनि उज्यालो भएको छ। बनारसबाट धर्म आएर हाम्रा कुकुरले तिहारमा माला लाएर हिँडेका छन्। भारतबाट लोकतन्त्रको उभार आएर चाहिँ नि यहाँ पञ्चायत ढलेको छ। पछिल्लो लोकतन्त्र पनि राजा महाराजाबाट फुत्किएर जो आएको छ। इन्डियाको यसमा सहयोग छ। इन्डियासँग जुत्ने, तर्सिने, त्यसले दुब्लाउने भन्ने मेरो कुरा छैन। फेरि उहाँ पुण्य गौतम दाईहरू नेपालको वामपन्थी, यो ठुलो पङ्क्ति 60-65% भोट सधैँ प्राय हुने गर्दछ, कहिले विभाजित कहिले सग्लो। बाबुराम प्रचण्डहरूको व्यक्तिगत फ्यान जस्तो भइएछ त्यो बेला। पछि उहाँहरू नै ओलीकामा आएर पाहुना लाग्न थालेपछि शक्ति त यतै भनेर सबै खुलस्त भएको छ। उहाँ नै पनि पहिला प्रचण्ड बाबुरामलाई नै मानेर जोखिमपूर्ण जिन्दगी बाँच्दै फरार हुनुभएको मान्छे, पछि प्रचण्ड बाबुराम भन्दा ओली पनि कम गतिला मान्छे हुनुहुँदो रहेनछ भन्ने मूल्याङ्कनमा पुगेर नेकपाको मूलधारकै प्रशंसा गरेको, भार बोकेको देखिन्छ। तपाईँले आजबाट यो सबै छोडौँ होइन यी कुराहरू। अब मुकुन्दजी तपाईँहरूले के भन्नुहोस् भने आफ्नो भूगोलमा तिमीहरू नलड, आफ्नो भूगोल आफ्नो ल्याऊ। यसमा ठ्याक्कै मैले भन्न सोचेको थिएँ अघि, यो यस्तो दाहिने हात हल्लाउनुको बेग्लै अर्थ छ, देब्रे हात चम्काएर घडी देखाउनुको, समय देखाउनुको बेग्लै अर्थ छ। पार्टीहरू कोही काङ्ग्रेस दाहिने भएर हिँडेका छन्, एमाले नेकपा वामपन्थी भएर हिँडेको छ। दुइटै खुट्टा एकै ठाउँ बाँधेर दुइटै हात यसरी बाँधेर बस्दा मुलुक अघि बढ्दैन। यो मुलुकलाई अगाडि बढाउन दलीय सिस्टम भनेको विश्वमै स्वीकृत छ, जनता समेटिने दलीय सिस्टम हो। जनता परिचालन हुन दलमा नेताका फ्यान भएर, राहुल गान्धीका मोदीका फ्यान भएर जनता अघि बढेका छन्। चिनमा त्यो एक खालको अभाव छ एकदलीय सिस्टमले। नेपालमा काङ्ग्रेस भएर, एमाले भएर पालो पालो यसरी पाइला चाल्नुको विकास भनिन्छ, तर रसिया डेमोक्रेसीमा गयो। त्यहाँका चाहिँ युवा प्रतिभा अहिले चाहिँ कोमामा हुनुहुन्छ, क्या हो प्रतिस्पर्धी उम्मेदवार बिच परेको के भनिन्छ। चीन पनि डेमोक्रेसीमा जान सक्छ भनेर म आशा गर्छु। तर दुनियाँमा जनपरिचालनको सबैभन्दा ठुलो तरिका भनेको पार्टी सिस्टम हो। पार्टी सिस्टममा चाहिँ पार्टी फरक फरक पाइला चाल्नु, फरक फरक तालमा हिँड्नु। सेनाले परेड खेल्दा दुइटै पाइला आवाज आउने गरी गडक्क चाल्नु, यसले चाहिँ यो झगडा होइन। त्यो चाहिँ मुलुकलाई अगाडि बढाउन दलहरू आफ्ना आफ्ना पाराले अभ्यास गर्दैछन्। दर्शकवृन्द, हामीले मुकुन्दे र पुण्यसँग कुरा गरिरहेका छौँ। उनीहरूलाई मुकुन्दजी र पुण्यजी भन्दा त्यति मजा मान्नुहुन्न, त्यस कारण मैले तपाईँलाई प्रश्न पारेको छु मुकुन्दे एन्ड पुण्य। र आज मजाले गफ भएको छ।
र सायद मुकुन्दजी र पुण्यजीको यो अगाडिबाट यो कार्यक्रममा शालीन तरिकाले आज होच्याइँदा नराम्रा खालका कुराकानी भइरहेका छैनन् र हामी सभ्य तरिकाले कुरा गरिरहेछौँ जस्तो मलाई लागिरहेको छ। मुकुन्दजी, अब परिवर्तन यो गरेपछि हामीले जो आफ्ना आफ्ना परेड गराउन आफ्ना आफ्ना बनाए त यस्तै हो होइन? देश यति सानो छ, 3 करोड मात्र जनसङ्ख्या छ र गाउँका बारी खेत तपाईँले छोड्नु भएको छ, मैले छोडेको छु, पुण्यजीले छोडेर गइसक्नु भएको छ। हामी तपाईँ कहिले रुखतिर कहिले भुइँतिर, म कहिले मेची महाकाली उफ्रिँदै हिँडेको छु, कहिले उहाँ कता कराउँदै हिँड्नु भएको छ, अर्को त्यस्तै गरेको छ। अब सबै एकबाट देशको विकास कसरी हुनसक्छ? तपाईँ 5वटा बुँदामा भन्नुहोस् त ल। यो गरेपछि यो पार्टीले यस्तो छोड्नुपर्छ, यो पार्टीले यस्तो छोड्नुपर्छ, यो यसरी गर्नुपर्छ, यसरी जानु होला भने त्यस्तो छोड्नै पर्ने मूलधारका पार्टीहरूले अप्ठ्यारो सिङ जुरा पालेको जस्तो मलाई लाग्दैन। तर हामीले नेपाली राष्ट्रियताका धरोहरहरू बलिया बनाउन राजा सामन्तकै घरमा जन्मे पनि असल छोरा राजा वीरेन्द्रलाई सधैँ सम्मानसँग सम्झिनुपर्छ। बिपी कोइरालालाई लोकतन्त्रको घाम झुल्काउन उनका भाइ गिरिजाउले जुन मेहनत गरेर गएका छन् उनीहरूलाई सम्मानका साथ सम्झिनुपर्छ। मैले भन्ने गरेको छु, बिहानै उठ्दाखेरि गिरिजाउ सम्झिनुपर्छ। हामीले देखेको सबैभन्दा अग्लो मान्छे गिरिजाउ सम्झिनुपर्छ र दिउँसो ओलीसँग मिलेर मेलोमा काम गर्नुपर्छ। उहाँले तोकेका नियम तोड्नु हुँदैन, उहाँलाई कर तिर्नुपर्छ। उहाँले कोरोना प्रोटोकल अथवा जुनसुकै नियम लाए पनि त्यहाँ ब्यालेन्स बसेर हिँड्नुपर्छ र बेलुका भएपछि राजा महाराजाको शक्ति कत्रा कत्रा घटना भएका थिए 58 साल जेठ 19 गते सम्झेर औकातमा फर्किनुपर्छ। मातेर चाहिँ सब जित्छु भन्दै पोथ्रा कान्ला नाङ्दै हिँड्नु हुँदैन। यसरी प्रतस्मरणीय गिरिजाबाबु, दिउँसो केपी ओली प्रधानमन्त्री ओली जोसँग बहुमत छ र बेलुका अझै पनि एक खालको शान औकातमै भएका राजा महाराजालाई सम्झेर यी 3टालाई ब्यालेन्स गरेर हिँड्नुपर्छ। हिँड्ने तरिका यही हो। रामराज्य प्रचण्ड ओली भनेको एउटै सोध्नु भएको तपाईँले अहिलेको नेतृत्व केपी ओलीसँग छ र प्रचण्ड पनि साथै हुनुहुन्छ। यी 3टालाई ब्यालेन्स गर्नुपर्छ। एउटालाई सिद्धाइहाल्ने, सबै एउटै पार्टी बनाउने, एउटै मेलो जाने भन्ने कुरा यो विश्वमा सफल नभएको प्रोसेस हो। फरक फरक दल फरक फरक पारामा मुलुक यही रफ्तारमा अगाडि बढ्नुपर्छ। अब राजतन्त्र फर्काउने, साम्यवाद ल्याइहाल्ने, तत्काल रामराज्य घोषणा गरिहाल्ने अथवा मैले भनेको मुकुन्द रणजेशको परिकल्पना व्यवहारमा ल्याइहाल्ने यो सपना पाल्नु हुँदैन। सबैका राम्रा चिजलाई प्रत्येक स्मरणमा राखेर अगाडि बढ्नु यही स्पिडमा अगाडि बढ्नु। तपाईँ यति मिठो कुरा गर्नुभयो त आज ल भन्नुहोस्। जहिले पनि मेरो कुरा यही हो। कतिपय छ्यास भेट हुँदा हाइहल्लो गर्दा गर्दै समय सकिँदा मान्छेले मलाई बुझ्न पाउनन्। यसरी झन्नै आधा 1 घन्टाको कार्यक्रममा डिटेल बताउन पाउँदा चाहिँ नि जहिले पनि हामी सही छौँ। परबाट हेर्दा मान्छे हामीसँग तर्सेका छन् अथवा बढ्ता रमाएका छन्। सङ्गत गर्न पाए भने तपाईँसँग के गर्ने लाग्छ? रमाइलो लिने बढी पाउनुहुन्छ तपाईँलाई समाजले नि तपाईँहरू हास्य जस्तो रूपमा लिने होइन। समाजको सबैभन्दा अप्ठ्यारो कुरालाई पनि हँसाई जनतालाई व्याख्या गर्ने कला सरस्वतीले हामीमा बास गरेकी छन्। ज्ञान आयो भने गौतम बुद्ध पनि हाँसेको कथा हामीले पढ्छौँ नि। एउटा कुरा भने बेलुकै स्टार्टर ठक्क ठोकिहाल्नुहुन्छ नि, कतिखेर सोध्नुहुन्छ? त्यो त अब तत्काल समाजमा बसेको तातो पानी कतिको तातेको छ। रत्न पार्कमा धुलोमुलो टकटकाउँदै हामी हुर्किएको, गाउँबाट आएको, गाउँमा पनि अरू मान्छे चाहिँ दुःख पाएर आएका हुँदा हुन्, भात खाने रहर लागेर सहर छिरेका हुँदा हुन्। हामी त गरी खाएको बाउको छोरो, गाउँ समिति हामीलाई हर हुन्छ। हामी कहिले मै माग्न अन्त जानु पर्थेन, बरु त्यस्ता मान्छे आउँथे। तरकारी खोज्न खोलामा पस्नु पर्थेन, सिस्नु निगुरो खोज्न। कोही खेताला भन्न आउँदैन थियो। शिक्षक मेरा सरले मलाई चाहिँ नि पिसाब फेर्ने गरी कुटेको पर्सिपल्ट मेरा बाउले पनि अर्कै न्यु पारा त्यो शिक्षकलाई बदला लिएका थिए। अस्थायी शिक्षक तेरो म्याथ नथपिन सक्छ, किन जाँड खाएर हिँडिस् भनेर। त्यसरी कहिले हेपिनु नपरेकोले गाउँ समिति हामीलाई हर हुन्छ। अरू दुःख पाएका मान्छे गाउँ समिति चाहिँ नि इरिटेसन होला। त्यो भएर गाउँ सम्झेर सहरमा बोल्दा दार्शनिक भइँदो रहेछ। दार्शनिक स्वभाव जुन छोटे मोटे दार्शनिक जो भनिएको छु म जबरजस्त प्रचार गरेर भए पनि, फेरि उहाँसँग अर्को कला पिएचडी स्कलरको क्रममा हुनुहुन्छ। युरोप अमेरिकाको आधुनिक शिक्षा सबै पढेर अनुवाद गरेर यहाँ सुनाउनु भएको छ। होइन, अब कहिलेकाहीँ गोरु जुधाइदिने, नार्न नजान्ने मान्छेले जुधाइदिने, जोतारा चुडाउनु पर्ने, सोइला काँदा खुस्काउनु पर्ने, जुवा फेर्नु पर्ने, हलो भाँच्नु पर्ने अवस्था। यस्तो हली भयो भने तपाईँहरू जुत्दैन, म जस्तो हली अब यस्ता मेडिएटरले चाहिँ हामीलाई मिलाएर खास गरी जुझ्नेको पनि एउटा तरिका हुन्छ। अन्ततः हामी यो मुलुकलाई काम लाग्नुपर्छ। वामपन्थी लय उहाँले समात्नुहुन्छ। एउटा चरो उडाउन 2टा पखेटा चाहिन्छ। वामपन्थी पखेटा उहाँले लिएर आउनुहुन्छ, राइटिस्ट पखेटा म मिलाउँछु र चरो चाहिँ नि हिमाली डाँफे चाहिँ सजिलोसँग उडाउन सकिन्छ भन्न लाग्छ। यसलाई भनिन्छ प्रत्युत्पन्नमति, प्रेजेन्स अफ माइन्ड भन्छ अङ्ग्रेजीमा। तत्काल जवाफ दिन सक्ने हाजिरी जवाफको क्षमता वा सब लक्षण छ। तपाईँसँग सुमधुर गला र कलाको
धन छ तपाईँसँग, त्यो अमूल्य कुबेरको ढुकुटी कहिले रित्तिँदैन। उक्साउँदैमा हकवा गरेर सिङ जुदाएर एकदमै सिङ फुकाल्ने टाइपका हामी त्यस्ता रागबिच्छे टाइपका परेनौँ र कसैको उक्साटमा लाग्दा पनि लाग्दैनौँ र आफ्ना विवेक र ज्ञानलाई बन्धक पनि राख्दैनौँ। जे 55-56 सालदेखि जुन यात्रा छ तपाईँहरूको एउटा ठाउँमा, हजुर, दाग दाक्षफलम ग्रेप अङ्गुर जे भने पनि चिज एउटै हो भन्नेमा बुझाइ छ दुइटै होइन। तपाईँको विवाह पनि भएको छ, काठमाडौँमा सानसानो झुप्रो भए पनि घर पनि रहेछ होइन, अनि छोराछोरी पनि छन्। यत्रो साथीलाई कहिले काहीँ बिहा गरौँ अब यस्तो उस्तो गरौँ भनेर केही राम्रो यस्तो खालको दिनुहुन्न तपाईँले? होइन, मेरो त अग्रिम शुभकामना छ। हरेक मङ्सिर स्वर्णकाल साबित होस्, त्यो मङ्सिर जसले उहाँको एउटा वैवाहिक जिन्दगीको सुमधुर पटकथा लेखोस्, स्वर्ण अक्षरमा चित्रित होस्। मेरो त मैले धुप हालेको छु, आध्यात्मिक नभए पनि 33 कोटी देवता उहाँको लागि भाग दिने धेरै छन् र यसपालि त झ्याइ पार्ने भन्ने गीत युट्युबमा उहाँको लागि सुनेर बुढा भइसकेका पनि धेरै मान्छे छन् र उहाँ लडतरो मान्छे होइन। जबसम्म उहाँको मनले खाएको इन्दिरा फेला पर्दैन तबसम्म बालकृष्ण समलले सायद उहाँकै निम्ति आफ्नो नाटक लेखेर जानुभयो, मुकुन्द इन्दिरा, र त्यो इन्दिरा उहाँको मनमाफिक इन्दिरा नभेटेसम्म उहाँ लगनगाँठो गाँस्ने पक्षमा देखिनु भएको छैन। मुकुन्दजी कहिले आउँछ त्यो दिन भन्नुहोस् त? सोसियल्ली उहाँ इस्टाब्लिस्ड हुनुहुन्छ, छोराछोरीको के अरे पुत्र सुख पुत्री सुखसँग रहनु भएको छ। तपाईँको बुवाले त गाली गरिराख्नु भएको छ। मेरो बुवाले त दागा धर्नु भएको छ। के भन्नुहुन्छ? बिहा नगरी आइस भने राम्रो हुँदैन, बिहा गर्ने पारा मिला छोरा भाइहरूका छोरा हुर्केका झगडा गर्न थालेको देख्दा बुवाले तैँले दुःख पाउलास् कि हामी हुँदा त ठिकै छ भन्नुभएको छ। र यसैको कुरा गर्दा तपाईँ अब घिमिरेको ज्वाइँ हुनुहुँदो रहेछ, यो सौभाग्यको कुरा हो। तपाईँ साला जेठु अघि पछि खबरदारी गर्ने छोरा साथमा जो छन्, तपाईँ राजनीतिमा लागेको भए धेरै गाली खानुहुन्थ्यो। खालि ससुराली घेरिएर बसेको छ, यो कस्तो मन्त्री हो, यो कस्तो नेता हो, यसले जनताको काम के गर्ला भनेर। तर तपाईँ समाजको काम गर्न यसले झन् विश्वासको वातावरण सिर्जना गरेको छ। त्यतै कतै घिमिरे नै ससुराली पर्ने टाढा कतैबाट भएकोले मलाई तपाईँले उचालेरै प्रस्तुत गर्नुभएको छ। उहाँ पनि घिमिरे अधिकारीकै ज्वाइँ हुनुहुन्छ। यो खालको भावनात्मक एट्याचमेन्ट पनि हाम्रो होस् र तपाईँको आशीर्वाद। म जो प्रश्न छ तपाईँको इन्द्रेणी कार्यक्रम, घाम पानी परेको बेला इन्द्रेणी लागेको बेला कतै बाघको बिहे पनि भइदिए हुन्थ्यो, कुनै बघिनी पनि जमिदिए हुन्थ्यो भन्ने त्यो आशीर्वाद कतै न कतै लाग्ला। अब लोभ हेर्दा हेर्दै हाम्रा मुकुन्द दाइ पनि लोभ लाग्दो भए, यससँग सेल्फी खिच्न भाइरल हुँदो रहेछ भन्ने एउटा सडकको नमुना पनि कतै भाइरल भइरहेको छ। अब यो मान्छेसँग चाहिँ सुहाउने, अब हामीलाई सुहाउने भए अब हामीले आँट गर्दा हुन्छ है। दुःख पाएको सुख पाएको योसँग रहँदा मुलुकले हेर्ने रहेछ है। तपाईँले कस्तो खोज्नुहुन्छ? एकदम दुःख पाएको अथवा सुख पाएको, आफू अलिकति सम्पन्न कुलीन परिवारको मलाई त्यस्तै ठाँटमाट गर्ने केटी चाहिन्छ भन्ने छ कि एकदम दुःख पाएको, मैले साथ दिँदा उसको जीवन पनि आमूल कायापलट हुन्छ, उसलाई सहारा हुन्छ, त्यस्तो भन्ने छ तपाईँको मनमा? ठ्याक्कै गाउँले पाराले रोज्ने उमेर चाहिँ अब 40-42 को भएपछि घर्किँदै गएको अवश्य पनि छ। यो होस् सचेत हुँदै पनि यो बेला भएको हो। बेलैमा बिहा गरेर यसरी यो लङ जम्प गर्न सकिँदैन थियो, धेरै नउफ्र भनेर पछाडिबाट थाङ्नाले अल्झाउने खतरा हुन्थ्यो। अब बेलैमा बिहा गरेर गडबडी हुनुभन्दा ढिलै होस् राम्रै होस् भनेर जो प्रतीक्षा भएको छ यसमा पछुतो छैन। अबदेखि चाहिँ मेरो राजनीति बुझ्ने, मेरो मेलो बुझ्ने, मेरा बुवा आमाको चोखो चुलोमा पनि चल्ने, त्यस्तो अब सबै हिसाबले सोसल्ली पनि मान्यता पाउने र यतिको मान्छेसँग लाग्दा दुःख त पाइँदैन, यसका छोराछोरी पाउँदा भोकले त मर्दैनन् भन्ने आँट भएको आजको जमानामा नपढेको त को हुन्छ र? कस्ता कस्ता दलित बस्तीमा पनि स्कुल खुलेका छन् भने बाहुन गाउँमा के नहोला र? सबै मास्टरका छोरी मास्टरका नातिनी भएका छन्। त्यस हिसाबले साधारण हिसाबले अब मेरा बुवा आमाको बुवा चाहिँ नि 1997 सालको हुनुहुन्छ, अहिले 80 वर्ष पुग्नुभयो। आमा चाहिँ नि 16 वर्ष कान्छी 13 सालकी। तर आमाको ज्यान भनेको वर्षेनी छोराछोरी जन्म्यौँ, पहिरो गएकै कमेरो खानी बगेको बगै। अहिले आमा चाहिँ माता तीर्थ औँसीमा हेर्दा दया लाग्दी हुनुहुन्छ भने बुवा चाहिँ कुशी औँसीमा हेर्दा डरलाग्दा हुनुहुन्छ अझै पनि, घामले आँखा टिप्लाकी जस्तो। छोरो मान्छे टिकाउ हुन्छ, मूर्ति ढुङ्गो कि त बङ्गै ढल्छ कि खडाको खडा। यस हिसाबले 14-15 वर्ष उमेरको ग्याप हुँदा पनि डर नमान्ने यस्तै हाम्रै समुदाय कि कुनै छोरी जो काने खुसी गर्छन् कहिलेकाहीँ यो कम्प्युटरको भित्तोमा झलक झुलुक देखिन्छ, कहिलेकाहीँ बादल कहिलेकाहीँ कहिलेकाहीँ जिस्किने, यसो ठट्टा गर्ने, चोखो ठट्टा गर्ने मान्छेहरू छाम्दा त भित्तो नै हुन्छ कम्प्युटरमा। चुडेल्नीहरूले सपनै बिगारे पनि हौ तिनले साँच्चै
साँच्चै आँट गरे भने अब कृष्ण कणेलका साथको सहरमा राम्रोसँग इस्टाब्लिस भएका चाहिने पुण्य गौतम दाईहरूका काखको भनेर कसैले आँट गऱ्यो भने सल्लाह गर्दै जाँदा यही हुनुपर्छ भनेर रिजिडै हुने भावनामा बगिहाल्ने हुँदैन भन्ने र भइहाल्नुपर्छ भन्ने अब अडान छैनन्। जो आफूलाई त्यस्तो कसैसँग तपाईँसँग आएर जुगु फटाल्न सक्छु, छोराछोरी हुन सक्छन्, मलाई राम्रो हुन्छ भन्नेलाई तपाईँले वेलकमै गर्नुभएको छ, बुवाको सपनाको लागि पनि, बुवाको इच्छाको लागि। छनौट गर्न पाउनुपर्ने हो। मिडियातिर टल्किने कतिपय मान्छे चौथो बिहेका लागि पनि लामो क्यूबाट छान्न पाइरहेका छन् भने म त कन्या कुमार केटो, हाम्रो परम्परा काहीँ डिस्टर्ब भएको छैन। त्यो हिसाबले मलाई छनौटको सुविधा पनि हुनपर्ने हो। अब मङ्सिर आउँदैछ, त्यतिन्जेलमा त्यहाँ आटिला मान्छेहरू सेल्फी खिच्न आउलान् भन्ने आशा गरौँ। अब यसो गरौँ न, मादल एकातिर मात्रै बजाइरहँदा खरी झर्छ, रोटी एकातिरबाट पाक्दैन, दोहोरो रोटी दुई हातले ताली बजाउँ। मेरा पनि केही कुराहरू छोटकरीमा राखौँ र सुन्दर निबन्धलाई उपसंहार र फुटनोट सहित टुङ्ग्यौँ। आज हामी श्री गणेश उहाँबाट गरियो, मैजारो मैबाट गर्दा पनि हुन्छ। मलाई जहाँसम्म लाग्छ हामी राय बजाउँला, किनभने म भोल्टियरलाई धेरै हदसम्म मान्छु। भोल्टियर उहिल्यै भन्थे म तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। भोल्टियर कतिसम्म माहिर थिए शब्दका जादुगर मुकुन्दजी जस्तै हुनुहुन्थ्यो भने महाराज तपाईँको तबलामा बाँधिएका 79 घोडाहरूलाई फुक्का फाल छोडिदिनुहोस्, एउटा घोडा उपयुक्त छ भने राजाले बुझेनन्। पछि बुझेको त 79 सल्लाहकार बेवकुफ हुन्, एकजना सल्लाहकार भए पुग्छ भने रहेछ क्या। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आजको हाम्रो यो बसाइ निकै अर्थमा, धेरै अर्थमा सार्थक हो। जस्तो जहाँसम्म मलाई लाग्छ राष्ट्रियताका कुराहरूमा हाम्रो आफ्नो खालको पर्सेप्सन छ। ग्लोबल फेनोमेनम, नेसनल फेनोमेनमलाई हेर्ने हाम्रा आफ्ना ओल्ड भिजनहरू छन्, विश्व दृष्टिकोणहरू छन्। जस्तो म चाहिँ के मान्छु भने उहाँको तर्क, भोल्टियरले भन्थे नि म तपाईँको तर्कसँग असहमत हुन सक्छु तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म सङ्घर्ष गर्छु भनेका थिए। यही हो लोकतान्त्रिक संस्कार भनेको। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। इन्द्रणीमय समाजमा अनेक फुलहरू फुल्छन्। त्यसैले यो महान राष्ट्र, मलाई एउटा गीत सम्झना हुन्छ। म बाथरुम सिङ्गर हुन पनि सफल नभएको मानिस, तैपनि टुटे फुटेको आवाजमा यो बोरा च्यातिए जस्तो आवाजमा सुनाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो भन्दै महान गायक सङ्गीतज्ञ गोपाल योन्जनज्यूले म झुक्दै नझुक्ने नेपालको छोरो, सरस्वतीको भरत पुत्र तपाईँको अगाडि मैले गीत गाउनु भनेको त यो ठुलो क्रूर ठट्टा होला। त्यसै गरी तपाईँ अस्ति राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको शवयात्रामा जानुभयो, ससुराली खलक भनेर होइन होला, र मुकुन्दजीप्रति तपाईँको असीम अनुकम्पा वर्षिएको कारण पनि ससुराली खलक नै भनेर होइन, प्रतिभाको पहिचान होला। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्दै पूर्वमा टिस्टा पुगेका थियौँ, पश्चिममा काँगडा पुगेका थियौँ भन्दै सुगौली सन्धिले छेद विच्छेद बनाएको महान नेपालको नक्सालाई उहाँले सम्मानित गर्नुभयो, गौरवान्वित गर्नुभयो। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो देशभक्त समाजवादी सरकारले 374 वर्ग किलोमिटर भूगोल समेटेर महान गौरवशाली नक्सा सार्वजनिक गरेर हाम्रो यो सिङ्गो जेनेरेसनलाई मात्रै होइन आगामी पुस्तालाई पनि धन्य बनाइदियो। र म भन्छु यो देश हामीले नागरिकता विधेयक मार्फत देशलाई सिक्किमीकरण, जति बेला हिन्दुस्तान भारत कतिवटा नाम छ त्यो देशको, दूर दूर क्षितिजसम्म त्यो देशको नक्सा नबन्दाखेरि नेपाल भन्ने सभ्य भव्य हिमवत खण्डको गौरवशाली देश सगरमाथा जत्तिकै गौरवशाली भएर ठिङ्ग उभिएको थियो। संसारको मानचित्रमा हाम्रो बेग्लै प्रतिष्ठा थियो। लाखौँ वर्ष अगाडि लेखिएको अथर्ववेदमा नेपालको नाम वर्णित छ, त्यसै गरी चाणक्य नीतिमा पनि नेपालको नाम उल्लेखित छ। त्यसकारण नेपाल संसारका प्राचीनतम देशमध्ये 1 दर्जन देशमध्ये एक हो। हामीलाई गौरव छ, हामी नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रतालाई महान चन्द्र सूर्य अङ्कित झन्डा जस्तै सदैव लहराउनेछौँ। आकाशमा चन्द्र सूर्य रहेसम्म, जबसम्म आकाशमा चन्द्र सूर्य रहनेछ, जबसम्म सगरमाथामा हिउँ रहनेछ, जबसम्म कोसीमा पानी रहनेछ, तबसम्म महान नेपाल एकदम गौरवान्वित भएर अगाडि बढिरहनेछ। र
जहाँसम्म अब हेर्नुहोस् आफ्ना तर्कहरू हुन्छन्। म भन्छु कुलमानजीको एउटा ठुलो योगदानको कारण एउटा बिरलाकोटी प्रशासकको रूपमा सुयोग्य प्रशासकको रूपमा उहाँले एउटा राम्रो म्यानेजर बनेर जसरी 18 घन्टा लोड सेडिङको सुरुङमा हराइरहेको यो अँध्यारो देश जहाँ एउटा कालो वर्णको चोर औँसीको रातमा कुनै घरमा चोर्न पस्यो भने लोड सेडिङको कारण एक ट्रक पुलिस गएर घेर्दा पनि कता भाग्थ्यो कता बिलाउँथ्यो थाहा हुँदैन थियो। खिसिक्का हाँस्यो भने सेतो दाँतको कारणसम्म पक्राउ पर्न सक्थ्यो। त्यस्तो अवस्थाको देशलाई लोड सेडिङको समुद्रबाट मुक्त गरेर 1500 मेगावाट बिजुली आफ्नो कार्यकालमा दोहन गरेर 35 अर्ब रुपियाँ घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लगिदिएर विद्युत चुहावट शून्यमा ल्याएर 8 अर्ब कमिसन बाँडेको विद्युत प्राधिकरणमा कमिसनको खेल शून्य प्राय बनाएर चुहावट बन्द गरेर अरू 4 वर्ष कार्यकाल उहाँको स्वर्णकाल फेरि साबित भयो भने उहाँले यो तारहरूलाई भूमिगत रूपमा बिछ्याउने, ट्रान्समिसन पनि ठिकठाक गर्ने, ट्रान्समिटरहरू पनि राम्रो बनाउने र यो देशमा उज्यालो नेपालको सपनालाई सम्पूर्ण रूपमा साकार गराउने यो देशभक्त समाजवादी सरकार, ऊर्जा मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सबैको आशीर्वाद पहलले उहाँलाई फेरि 4 वर्षको लागि कार्यकारी निर्देशकको रूपमा कुलमानज्यूलाई हामीले अग्रिम बधाई शुभकामना दिन चाहेको। मुकुन्दजीको आफ्नो मत छ, उहाँले त्यसमा राय बजाउनु होला। उहाँको आफ्नो मतलाई हामी प्रजातान्त्रिक तरिकाले सुनवाई गर्छौँ, सुनवाई हुनुपर्छ। उहाँ भन्नुहुन्छ ग्रेसफुल एक्जिट हुनुपर्छ भनेर उहाँले सम्मानजनक बहिर्गमनको कुरा गर्नु होला। उहाँ अब रहनु नै होला भनेर उहाँ जत्तिकै आशावादी म छैन। फेरि उहाँले शैक्षिक अवकाश लिँदैमा बर्बादै भइहाल्छ भनेर त्यति निराश पनि म छैन। उहाँले भनेको लागोस्। हुँदा उहाँ फेरि रिपिट हुँदा पनि कसै केही जानी छैन। एउटा कर्मचारीले जागिर छोड्दा अथवा दोहोऱ्याउँदा त्यत्रो मुलुकलाई केही फरक पर्दैन। सुनामी नै आउँदैन, भूकम्प नै आउँदैन भन्नुहुन्छ उहाँ। 10 रेक्टर स्केलको भूकम्पै आउँदैन, आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन, प्रलय नै भइहाल्दैन भन्ने उहाँको कुरा। तर राम्रो कुरा गर्नेलाई मिठाई दिउँ, नराम्रो गर्नेलाई कुटाइदिउँ। उहाँ कुरा कस्तो लाग्यो तपाईँलाई भन्नु? नराम्रो कोही गर्दैन। यत्रा लाखौँ लाखले हेरेका छन्, कति राम्री नानीहरूले हेरेका छन्, तिनका आँखामा जच्ने गरी नै सबैले काम गर्छन् नि। आजको जमानामा कुन पत्रकारले नराम्रो गर्न खोज्छ, कुन नेताले नराम्रो गर्न खोज्छ, कुन इन्जिनियरले नराम्रो गर्न खोज्छ, कुलमान घिसिङ भए पनि अर्को के मुकेश काफले भए पनि जो भए पनि हुने काम यही हो। पहिला अझ राम्रो कोही आउला। बडुवाको सोपान क्रममा माथि रहेका कुलमान घिसिङ चाहिँ त्यो माथि भर्याङको टुप्पामै बस्दा अरू उक्लिरहेकालाई दुर्घटना हुने खतरा भएकोले उहाँ अब यति बेलै निस्किँदा चाहिँ उहाँलाई कुनै मुद्दा सुद्धा पनि लाग्दैन। उहाँ लोकप्रिय भएको बेला मुद्दा लाउन मिल्दैन, अख्तियारमा जानु पनि पर्दैन। उहाँले ग्रेसफुल एक्जिट भने जस्तै सम्मानजनक बहिर्गमन हुन्छ। अर्को 4 वर्षपछि त लोकप्रियता घट्ला, अख्तियारले बेइज्जत गरिदेला। त भएर अहिले नै उहाँलाई निस्किँदाखेरि अब के त पेन्सन आइहाल्छ, आर्थिक बन्दोबस्त भएकै छ, रिटायर हुँदा पनि राम्रै होला जस्तो। कडेल सर, हाम्रो देशले चेतनामा यति छलाङ मारेको छ कि कुनै समय श्रुति भ्रमले गर्दा लुइटेल र नुनतेल लेख्थे मान्छेहरू, होइन? म न्युरोड गएर आएँ भन्दा न्युयोर्क भनेर सुनेर मलाई गौरवान्वित गर्थे। तपाईँहरू दुईवटा सँगै हिँड्नुहुन्छ, कुलमानलाई राख्नुपर्छ भन्दा पनि तपाईँ यसरी गर्वका साथ भन्नुहुन्छ, उहाँले त्यसरी भन्नुहुन्छ, विचार सल्लाह हुँदैन? यही त हो डाइभर्सिटी, विविधता भनेको। इन्द्रेणी भन्नुहुन्छ नि तपाईँले, इन्द्रेणीका 7 रङहरू समेटिन्छ के समाजमा। त्यस कारणले गर्दाखेरि हरेक कोही त कुलमानप्रति नराम्रो त रहन्छ नि, यो बेला यस्तो नाम चल्या बेला द्वेष छैन, क्लेश छैन, मनको सफा हुनुहुन्छ, हाडे ओखर जस्तो। सरकारको चोइस हो। मैले को बिहा गर्ने भन्ने कुरो मेरो निर्णयमा छोडिदिनुपर्छ। बाहिर भोटिङ गराएर हुँदैन। सरकारले अब कार्यकारी निर्देशक कसलाई बनाउँछ भन्दा त्यही सम्बन्धित मन्त्री, ऊर्जा मन्त्री, प्रधानमन्त्री ओलीहरू। म ढुक्क छु कुलमानजी नै पुनर्नियुक्ति लिएर 4 वर्षको लागि उहाँले कार्यकारी निर्देशक सम्हाल्नुहुन्छ। फेरि एउटा कुरा चाहिँ के छ भने, म अघि तपाईँलाई भन्दै थिएँ हाम्रो इतिहास अब अन्तिममा छौँ होला हामी। बडो गजबको रहेछ कि कृष्ण सर, विश्वेश्वर प्रसाद कोइराला जसलाई हामी बिपी कोइराला नामले पुकारछौँ, बडो कुशाग्र बुद्धिको नेपाली काङ्ग्रेसको भए पनि लोकले मानेको। बिपी बाबुलाई एउटा हुटुटी चलेछ। राणाकालमा कुन कुन अङ्ग्रेज नेपालमा आएछन् गाँठी, एकचोटि ढड्डा पल्टाएर हेर्नु पर्यो भन्ने उहाँलाई हुटुटी चलिसकेपछि हाम्रो प्रधान न्यायाधीशबाट रिटायर हुनुभएका अहिले राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माज्यूको परम पूज्य पिताज्यू, उहाँ विशिष्ट साहित्यकार पत्रकार हुनुहुन्थ्यो केशवराज पिँडाली। केशव बाबु जानु त त्यहाँ को आएछन् एकचोटि ढड्डा पल्टाउनु भन्दा एउटा नाम कस्तो टिपेर ल्याउनु भएछ भने
तोसी कौसी खानामा जाँदाखेरि शरण हरि टन्डन डुकुलन्ठन भन्ने नाम टिपेर ल्याउनु भएको छ। ये गाँठे ये राता मकै को रहेछ त यो भनेर त्यतिखेर अहिले जस्तो इमेल गरेर तत्कालको तत्काल सोध्न सकिँदैन थियो, वेबसाइट पनि थिएन। अब कस्तो हुन्थ्यो भने छोराले यहाँबाट लभ म्यारिज गरो, झ्याइ झ्याइ बाजा बजाउन पाइएन, साटक सुटुक भागी विवाह हो, अनि चिठी जान्थ्यो गाउँमा। अनि नातिको पास्नीको बेला बल्ल चिठी पुग्थ्यो कि परेवाले चिठी पुर्याउने बेलामा, अनि यता छोराको बिहे खाना आएको बाउ त पास्नी पो मनाएर जान्थ्यो कि। त्यस्तो बेलाको कुरो यो होइन। सत्ययुगमा चिया मगाउँदा अहिले पनि कलियुगमा आइपुग्छ नि कहिलेकाहीँ ढिलो गरेर। त्यसकारण त्यो बेलामा तार पठाउने, आवा पठाउने, आकाशवाणी के भन्थे, तार पठाएको उताबाट जवाफ के आएछ थाहा छ? आएको को रहेछ भने शरण हरि टन्डन डुकुलन्ठन भन्ने मान्छे त बेलायतमा ब्रिटेनमा हुँदैन, सर ह्यारी विलिङटनलाई शरण हरि टन्डन लेखिदिएछ, अनि ड्युक अफ लन्डनमा डुकुलन्ठन लेखिदिएछ क्या होइन। त्यसकारण अब अतिशयोक्ति र अतिरञ्जित, आजकल सोसियल मिडियामा कस्तो अतिरञ्जना चलेको छ भने, अब यो हाम्रो बुवाले भन्नुहुन्थ्यो कि एउटा यो कपडा किन्न जानुपर्ने, त्यतिखेर यो कपडा कति बलियो छ भनेर सोद्धाखेरि ए बाजे चिन्तै नगर्नु न, त्यो जमाना भने त शमशुर पालुङ्गोको साग वा चन्द्रसूर्यको साग भनेर सोध्दै हिँड्ने बिचरा बुढापाकाहरू सोझा मान्छे होइन। चिन्तै नगर्नु बाजे, भन्नु एकदम बलियो फर्स्ट क्लास छ होइन, कति बलियो छ त्यो त भन्नु पऱ्यो नि। भनेपछि भर्राउँदो आगोको कोइला यहाँ हालेर हिँड्नुहोस्, 1 किलोमिटरसम्म यो लुगा डढ्दैन भन्थ्यो अरे कि। आजकल सोसियल मिडिया पनि यस्तै भएर गएको छ, अतिरञ्जनामा नजाउँ। धेरै धन्यवाद। कहिलेकाहीँ बुवाहरूले केही तपाईँहरूलाई यहाँ बस्नुहुन्छ एक्लै खानाहरू अरू केही चिज पठाइदिने गर्नुभएको छ? छैन त्यस्तो। अब बाठो छ छोरो, त्यत्रो पढाएको, इन्जिनियरिङ पढेको, देश विदेशमा इष्टमित्र छन्। म घरतिरै हुँदा पनि कोही मान्छे तपाईँ इन्द्रेणीमा पनि ठुलो योगदान गर्ने भुटानी शरणार्थीहरू अमेरिकामा इस्टाब्लिस भएका छन्। त्यही समूहका एकजना मान्छे घरैमा पुगेर मुकुन्दजीलाई पनि यो हाम्रो तर्फबाट खर्च भनेर बुवा आमाकै सामुन्नेमा खर्च दिएर फर्केका छन् भनेपछि यसका त इष्टमित्र रहेछन्। यसलाई दुनियाँले बचायो, यो समाजले यसलाई जोगाएको छ। अझ चाहिँ ठुल्ठुलो आश्वासन, बिहे भयो भने खसी ढालौँला, बिहे भयो भने सुन लगाइदिउँला, तोला तोला महँगा सुन लगाइदिउँला भनेर आश्वासन पनि मेरा बुवा आमाले कुरा भइरहँदा सुन्नुभएको हुनाले खाएकै छ लाकै छ भनेर सोध्न त सोध्नुहुन्छ, तर त्यसमा ढुक्क हुनुहुन्छ र मधेसका चाहिने अन्न यहाँ निर्यात गर्न आफ्ना गाडी छैनन्, केही छैनन्, त्यो भाउमा यहीँ पाइन्छ नि, त्यहाँ बिकिहाल्छ आखिर। अझ पाहाडमा हुँदा त केही वर्ष अगाडिसम्म पाहाडमै भोजपुरमै थियो हाम्रो परिवार, त्यो भएर बुवा आमा ढुक्क ढाकी हुनुहुन्छ। ओभरसियर पढाएकै हो, जागिर खाएकै हो, त्योभन्दा राम्रो देखेर नै त लागेछ भनेपछि भोकले मर्दैन भन्नेमा लाठे चतुरो छोरोले अब एकदम बुद्धि बङ्गारा पनि पलाइसकेको छ। 1 लाख खानको लागि कुनै समस्या छैन, बरु अरूलाई खुवाएर पनि खान सक्छ भनेर ढुक्क। यो इन्द्रेणी त जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छ कृष्ण कणेल भने जस्तो भएको छ। यो प्रोग्राम उहाँ पनि पुग्छ। विजय साई भाइ आयो होइन, विजय साई अथवा फल्टेज होला जे होला, जुन तपाईँलाई त्यसको बारेमा लेख्न लगाएर धेरैले फाइदा लिए युट्युबरहरूले। तपाईँले कति भन्नु होइन, जबरजस्ती हो के हो होइन, त्यो एउटा प्रतिभा हुन खोजेको मान्छेलाई निरुत्साहित भन्दा अझ हौसला दिएर के हो भनेर राज्यले खोज्नुपर्छ, त्यो हो कि होइन भनेर होइन र? तपाईँलाई कस्तो लाग्छ? यस्तो है अनि सुनौ न एउटा कुरा, जस्तै राज्यले यदि होइन भने त यत्रो राज्य देखियो, कोही तकडा छ अथवा कोही चोर छ भने त हामीले समात्ने पनि होइन, हामीले गर्ने होइन। राज्यले आएर त्यस्तो कुरामा के रहेछ भनेर जाँच्नु भने पर्छ। तपाईँलाई कस्तो लाग्छ? होइन, तपाईँले प्रोग्राम गर्नुभयो, तपाईँ असलमा नसाएको व्यक्तित्व, तपाईँको मन चङ्गा त कचौरामा गङ्गा भनेर कसैलाई हेरिन्छ भने त्यो तपाईँप्रति नै दृष्टिगोचर गर्नुपर्छ। तपाईँ सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया टाइपको मान्छे, तपाईँ ज्यादै उडेको चरो खसाल्न सक्ने, 3 हानेर 13 छिन्न सक्ने मान्छे त हो। अगाडि हेरेर पछाडि फायरिङ गर्न सक्ने खुबी राख्नुहुन्छ, तर तपाईँ षड्यन्त्रकारी होइन, धूर्त होइन। यु आर नट कनिङ, यु आर भेरी क्लेभर पर्सन, आई थिङ्क सो। मैले भाग्यजीलाई पनि सामुने भनी, मुकुन्दजीले त मुख खोल्न चाहनु भएन। तपाईँसँग पनि आज निवेदन गर्छु, जस्तो मेरो गुनासोहरू केही होइन, म पनि उहाँको हित होस्, उत्तरोत्तर प्रगति होस्, प्रतिभा छ, क्षमता छ, घोकन्ते विद्यामा महारत छ, सबै भन्ने मान्छे। तर दुईवटा कुरा चाहिँ खड्कियो। एउटा जाँदै नगएको नासा गएको भनेर प्रचारित गरियो, जुन भ्रम थियो त्यसलाई चिर्नु थियो। अब नै त्यो तपाईँ जस्तो पढे लेखेको मान्छेले, विद्वान मान्छेले भर्खरको सानो फुच्चेलाई छुट्टै लगाएर बाबु यस्तो नगर, यस्तो गर, के हो भनेर भन्न पनि
पनि सकिन्छ। छुट्टै लाने मौकै पाइएन, भाइ छुट्टै आउनु भएन, मेरो टेलिफोन पनि अस्वीकार गर्नुभयो। अब सामाजिक सञ्जालको चरित्र त तपाईँलाई थाहा छ, तिल्ला पहाड बनाइदिनुहुन्छ, अनि त्यसपछि दिउँसै रात पार्न पनि सक्नुहुन्छ। कालोलाई गोरो, गोरोलाई कालो, सुनलाई लसुन, लसुनलाई सुन, कोइनुर हिरालाई किरा, किरालाई कोइनुर हिरा भन्दै उहाँहरू त्यो ब्रान्डिङ प्याकेजिङ गर्न खप्पिस हुनुहुन्छ। सामाजिक सञ्जाललाई तपाईँले जति हामीले बुझेका छैनौँ। त्यस कारणले गर्दाखेरि भिल्लको देशमा मडी जस्तै हामी आफैलिएका छौँ, तैपनि हाम्रो मूल्यबोध नगर्ने अनि ठेउकेहरू, अनेक खालका झर्कटाहरू, अनेक खालका ज्यालामा नमिलेका कुन्नी के जाति जस्ता अड म्यान अलहरूलाई सिँगार पटार गरेर डेन्टिङ पेन्टिङ गरेर मेकअप लगाएर अब जलाउँदाखेरि अब हाम्रो गाउँघरमा उखान छ नि, जलाउँदैका एकदम कोइला जस्ता काला ठुटाहरूलाई एकदम ह्यान्डसम गोरो न गोरो भन्ने, अनि गोरो मान्छेको मुखमा चाहिँ मोबिल दलिदिएर यो त कालै हो भन्ने टाइपको प्रवृत्ति यहाँ हाबी छ। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाले कहाँ हुन्डरी हावा आदि इत्यादि तुफान चलायो, सुनामी चलायो, यसमा नजानुस्। म फेरि पनि भन्न चाहन्छु विजय भाइ, तपाईँमा भएको प्रतिभा सत्यवादी ढङ्गले निखार्दै अगाडि बढ्नुहोस्। तपाईँको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई अहिले मन्त्री हुने हुटुटी छैन, सांसद हुने उत्पात उखर मौलो पनि छैन। यहाँ होइन, हाम्री एउटी दिदी यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नुहोस् भनेर क्या सुमधुर स्वरमा समाचार वाचन गर्नुहुन्थ्यो। तपाईँको यो कार्यक्रमको शोभा बढाइदिन उहाँको सौन्दर्य गला कलाले खुब योगदान गरेको थियो। तपाईँहरू जस्तो प्रोग्राम सजाउनको लागि रोदी घरको शोभा हो उहाँ, तर उहाँ राइट म्यान इन राइट प्लेस हुनुपर्छ के, सही ठाउँमा सही मान्छे। एक ठाउँमा 10 फिट खन्नुहोस् कुवा बन्छ, 1 महिनापछि स्याप्पै सुक्छ। एक ठाउँमा 100 मिटर खन्नुहोस् त्यहाँ पानी आउँछ, इनार बन्छ। तपाईँले इनार बनाउनु भयो, तपाईँलाई धन्यवाद। ती दिज्यूले आखिर छड्के तिलरी लगाएर झुम्के बुलाखी लगाएर छम तिजको रहर आयो बरिलै भन्दै नाच्नुपर्ने र मैले पनि बिहा गर्न पाऊँ भनेर पटक पटक हरेक तिजमा बिन्ती पत्र देवतालाई नै हाल्नुपर्ने ती देवी तुल्य दिदी अहिले संसदमा गएर अक्क न बक्क हुनुभएको छ। हामी जस्ता राजनीतिमा दिग्गज भएका 11 वर्षदेखि नै बुद्धि बङ्गरा पलाएर अब केही वर्षपछि पनि नझर्ने सम्भावना बोकेकाहरू चाहिँ राजनीतिकमा सडक नापेर सडक संसदको सभामुख र के सम्हालेर देश र जनताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा वकालत गर्नुपर्ने ती दिदीले चाहिँ रोदी गरेर टुहुरो बनाएर अनि इन्द्रेणीलाई न्यास्रो लगाएर उहाँ संसदमा जानुभएको छ। त्यस कारणले हो रोनाल्ड रेगन पनि अमेरिकाको राष्ट्रपति हुनुभयो, कलाकार हुनुहुन्थ्यो। एकजना जोकर भ्लादिमिर जेलेन्स्की जो सर्भेन्ट अफ पिपल पार्टीबाट उदाउनु भयो र पेट्रो पेरिसिनकोलाई 7 सिँढीबाट खसालेर त्यहाँ राष्ट्रपति हुनुभयो। आज म त अनाडी भएँ, खेलाडी होइन रहेछ भनेर इमरान खान क्रिकेटरले जस्तै ब्याटिङ र बलिङ गर्ने उहाँले जस्तै पश्चातापको आँसु चुहाउनु परेको छ। त्यसकारण के लक्ष्मीप्रसाद देवकोटा भेडा भनेर हामी चिन्छौँ, माफ गर्नुहोला, भेडा भनेको भेटनरी डाक्टर, यति लामो सिरुपाते जुङ्गा गरेका पछि गुमनामीमा गएका डाक्टर केआई सिंह कुनै सबै गर्व गर्थे रे। म त लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री, कुनै दिन मन्त्रीहरूले गर्व गर्नेछन् म त कृष्ण कणेलको इन्द्रेणीमा गएर आएको मान्छे पो हो भनेर गर्व गर्लान् तपाईँको नाममा। शालिक बन्ला, तपाईँको धुपधुवार होला, रजनीकान्तको जस्तै तपाईँको पनि मूर्ति बन्ला, मैनको मूर्ति बन्ला आशा गरौँ, किनभने तपाईँको देवत्वकरण सुरु भइसकेको छ। यद्यपि तपाईँ एउटा महान हृदयको मान्छे भनेर म चिन्छु। मैले भन्न खोजेको के भने सबैलाई राजनीतिमै जानुपर्ने, मन्त्री नै हुनुपर्ने, प्रधानमन्त्री नै हुनुपर्ने, जरो किलो उखालेका छन्, किलो उखालेर दाम्लो चुडालेर हिँडेका छन्, हकवा गरेका छन्। म भन्छु तपाईँहरू आफ्नो फिल्डको स्वयम्भू बन्नुहोस्। राजनीति भनेको हामी राजनीतिक कर्मीहरूको बसमा छ के। अमिताभ बच्चनले भनेनन् हेमावती नन्दन बहुगुणालाई खत्रक्कै लडाएर सम्भावित प्रधानमन्त्रीको स्थानलाई नै रिक्त गराएर राजीव गान्धीको कुर्सीको खुट्टा भाँच्छु भन्दै भावी प्रधानमन्त्रीमा नाम लेखाउने गरी आएका अमिताभ बच्चन जससँग हात मिलाउँदाखेरि 1 महिना मान्छे हात धुँदैन थिए। अटोग्राफ लिएको त्यो अटोग्राफ धमिराले खाला भनेर 7 पत्रे दुलोमा लुकाउँथे। त्यस्तो अमिताभ बच्चनले अन्तिममा के भन्नुभयो, आई एम नट फिट फर पोलिटिक्स।
राजनीति भनेको राजनीतिक कर्मीले गर्ने हो। गैँडाको जस्तो ज्याद्रो छाला आउनुपर्छ। एउटा सानो आलोचना आउँदाखेरि रातभरि निदाउन नसक्ने सेलिब्रेटीहरू राजनीतिको लागि उनीहरू बोकाले दाइँ हुँदैन, दाइँ गर्न के चाहिन्छ, गोरुनी चाहिन्छ भने जस्तो राजनीति हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँहरू आफ्नो फिल्डको स्वयम्भू देवादिदेव महादेव बन्नुहोस्, धुपद्वार हुन्छ, आरती उतारिन्छ। अझ राम्रो हुनको लागि मेरा खराब पक्षहरू तपाईँले अहिलेसम्म जति हुनुभएको छ केमा राम्रो हुनुपर्छ भन्ने लाग्छ? दुर्भाग्यले मैले 1 वर्षसम्म रिसर्च गर्दा तपाईँको खराबी टेलिस्कोप लगाएर हेर्दा माइक्रोस्कोपले हेर्दा पनि एउटै खराबी नभेटिएकोले थप 2 वर्ष जति रिसर्च गर्न दिनुहोस्। कुनै खराबी भेट्यो भने मिस कल गरौँला, उठाउनु होला। यहाँले भनिदिनुहोस् त मलाई 3-4 अझ राम्रो हुनको लागि। त्यस्तो टिप्स मसँग छैन। तपाईँ आफ्नो खुसीको काममा लाग्नु भएको छ। खुसीको परिवार जहाँ बस्छ, जहाँ उठ्छ, उसको तजबिजको कुरा हो। गीत सङ्गीत, सरस्वती साधनाको एउटा पाटो तपाईँले दुनियाँले देख्ने ठाउँमा बसेर सम्हाल्नु भएको छ। तपाईँ त्यसमै रमाउनुपर्छ र जिन्दगी बाँच्ने के भन्छ फ्रेमवर्क आफै बन्दै जान्छ। मलाई कसैको अर्थी उपदेश अथवा शराब असहयोगले पनि मैले यो लाइफस्टाइल तत्काल फेर्न सम्भव र उत्सुक छैन। तपाईँ पनि त्यस्तै हो। त्यसैले तपाईँ आफ्नो काममा जो रमाउनु भएको छ यही ठुलो कुरा हो। र आजको जमानामा चाहिँ हिजो भए यति मान्छे जम्मा गर्न, यति लाखौँ दर्शकसँग जुन अन्तर्क्रिया भइरहेको छ तपाईँको डे टु डे दैनिकै पटक पटक, यति काम गर्न धेरै मेहनत गर्नुपर्छ यति मान्छेसँग आमसभामा जम्मा हुनलाई। तर आज कम्प्युटरको चमत्कारले गर्दा तपाईँ हामीले जुन यो प्लेटफर्म पाएको छौँ, एक खालको नैतिक सत्ता हामीले आकाशमा आफ्नो आफ्नो विभागबाट थामेका छौँ। अब उहाँले देब्रे छाउनु भएको छ, मैले दाहिने छानो टल्काएको छु सिङ्गो दक्षिण एसियामा। तपाईँले माथिबाट धुरी मारिदिनु होला। यस्तै हो, आफ्नै काममा रमाउँदै जानुपर्छ। प्रशंसाबाट ताईको फुरौला जस्तो फुरुक फुरुक भएर डङ्गर हिँड्ने त्यो खालको डिङ्गो पनि नहुँ र आलोचना भयो भन्दैमा मरिच जस्तो स्याप्पै नचाउरिउँ। देवादिदेव महादेवलाई समेत श्री स्वस्थानी व्रत कथामा सत्ययुगमा दक्ष प्रजापतिले सुन्नै नसकिने गरी अहिले सामाजिक सञ्जालको भन्दा तल्लो स्तरको गाली गलौज गरेको तपाईँले पढ्नु भएको छ। शिशुपालले 100वटा गाली गर्दासम्म श्रीकृष्णले सहेको। यद्यपि म धर्मभिरु होइन, तैपनि मिथकीय रूपमा भन्दैछु। 101 गाली पुगेपछि उनको वध भएको कुरा तपाईँलाई थाहा छ। गौतम बुद्धलाई अङ्गुलीमालले पहिला खुँडा लिएर मार्न गए, पछि उनले बुद्धम शरणम गच्छामि भन्दै हिँडे। त्यसकारण सुकरातलाई हेमलक विष सत्य बोले बापत अलोकप्रिय सत्यको प्रवक्ता भए बापत पिउनु पर्यो। त्यसकारण हरेक युगमा असल मान्छे, तपाईँले अघि भन्नुभयो महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भने त्यो बेलामा, तिनका नातिहरूले हामीलाई पनि नानावली शब्दकोशका गालीहरू रित्याउँदै के भन्छन्। यो युगमा कुनै पनि कपिल ब्राह्मण भएर हामी कुनै गोमा ब्राह्मणीको भाग ढोक्न जाँदैनौँ, भान्सा ढोक्न जाँदैनौँ र कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न अब सकिँदैन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। सुन्नेला सुनको माला, भन्नेला फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, इन्द्रणीमय भइजाला, ट्रेन्डिङमा पनि छाइजाला। लामो होला तर यो एकदम म त जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न। ऐबी गैबी नथुखैबे कोडा कर्कट झार पत्करहरूले के भन्छन् त्यसमा मतलब पनि गर्दिनँ। पुरानो रक्सी बहुत प्रिय हुन्छ भन्छन्। लामो फिल्म हेर्दा पनि सोले सबैभन्दा लामो छ। अहिले पनि युट्युबमा सबैभन्दा बढी त्यही हेर्छन् रे। त्यसै गरी यो इन्टरभ्यू लामो भयो होला। तपाईँको विशेष परखले गर्दा तपाईँले मदानी लगाएर निकालेको यो अमृत लाखौँ वर्षसम्म श्रुति माधुर्य हुनेछ। खास गरी म बबुराले के गर्न सक्थेँ, मुकुन्दजीको महान योगदान छ, तपाईँको अझ विशिष्ट योगदान छ। तपाईँलाई धन्यवाद। दर्शक, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया प्रत्येक मानिसका कुरा जब हृदयदेखि सुनिन्न, उसको वास्तविकता बुझिँदैन, हामीलाई थाहा हुँदैन। मानिसले उसका क्षणिक गतिविधि हेरेर उसलाई निहाल्छ, तर उसको व्यवहार कस्तो छ, उसले के गरेको छ, समाजमा कस्तो छ, यी कुरा भने नजिकबाट नबुझेसम्म सायद बुझ्न पनि सकिँदैन। हिजोको 10 वर्षको जनयुद्ध होस्, 7 सालको युद्ध होस् अथवा सुखानीको युद्ध होस्, ती सबै चिजले गरिसकेका छ। अबको लडाइँ कर्तव्यको, अब अधिकार, धेरै अधिकार भन्दैमा अधिकारमा फसिसकेका छौँ भन्दै मुकुन्दजीलाई पनि अझ राम्रो हुनको लागि के होला सुझाव र सल्लाह दिनु होला। हामी शाश्वत आफै सत्यकै होइन, मेरा पनि हजारौँ कमी कमजोरी होलान्, सुधार्न जरुरी छ। प्रत्येक मानिसका हुन्छन्। पुण्यजीलाई पनि तपाईँले
तल कमेन्ट लेख्नु होला, तर कृपया गाली गरेर ए साले कणेल तैँले यस्तो किन पुण्य र मुकुन्द ल्याइस् भनेर भन्नुभयो भने मेरो केही छैन, किनभने त्यस्तो नभनिदिनु होला। एकचोटि आफूलाई फेरि अर्कालाई यस्तो गर्दा आफूलाई पनि यस्तो परिराखेको हुन्छ। त्यस कारण तपाईँ हामी सबै जब देश सिस्टममा जाँदैन, देश भने जस्तो हुँदैन, प्रत्येकले प्रत्येकलाई हेर्ने दृष्टिकोण फरक फरक भइराखेको हुन्छ। त्यस कारण हामी समग्र देशको विकास, उन्नति, प्रवृत्ति र सकारात्मक सोचका लागि आजको बसाइ महत्त्वपूर्ण छ। क्यामेरामा दीपक घिमिरे, दीपक केसी, सही सिंह इन्द्रेणी हुनेसँगै म कार्यक्रम सञ्चालक कृष्ण कणेल तपाईँको साथबाट मुकुन्द घिमिरे मुकुन्दे, त्यसै गरी पुण्य गौतम पुण्य दुईटाको बिचबाट कार्यक्रम सञ्चालक कृष्ण कणेल तपाईँको साथमा बिदा हुन्छ। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र विश्वव्यापी बनाइदिनु होला। असाधारण इन्टरभ्यूको लागि धन्यवाद।